ले आजको दिनमा हामीले के गर्ने भनेर कार्यसूची रहेको छ। यहाँहरूको हातमा हामी कार्यसूची नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ। हामीले यहाँको शेड्युलमा बिहान 9 बजे अध्यक्षज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, त्यस पछाडि 2 बजे त्यो बजेट तथा कार्यक्रम प्रस्तुतको लगत्तै बजेट तथा कार्यक्रममाथि कसैले जिज्ञासा अथवा छलफल गर्न चाहनुहुन्छ भने उहाँहरूलाई त्यो मौका दिइनेछ र त्यस पछाडि उहाँहरूको बोल्ने क्रम सिद्धिसके पछाडि त्यसमाथि उठेका प्रश्नहरू जिज्ञासाहरूको अध्यक्ष एवं उपाध्यक्षज्यूबाट प्रश्न पार्नुहुनेछ र त्यस पछाडि लगत्तै बजेट तथा कार्यक्रम निर्णायक स्वीकृतिको लागि प्रस्तुत गरिनेछ। सभामा उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र पत्रकार साथीहरू, हामी निर्वाचित भएको पनि यो अन्तिम वर्ष हो। हामी जनप्रतिनिधि भएर काठेखोलामा प्रवेश गरेको 5 वर्ष लागेको छ र हामीले यो बीचमा 8वटा गाउँसभाहरू सम्पन्न गरेका छौँ र आज हामी 9औं गाउँसभामा प्रवेश गरेका छौँ र आज यो 9औं गाउँसभा मार्फत र यहाँको बीचमा काठेखोला गाउँपालिकाले आर्थिक वर्ष 78-79 का लागि लिएको नीति तथा कार्यक्रम यहाँको बीचमा प्रस्तुत गर्ने म अनुमति चाहन्छु। गाउँसभाका सदस्यज्यूहरू, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको महामारीले सिर्जना गरेको हाम्रो जीवनकालकै चुनौतीपूर्ण परिस्थितिको सामना गर्दै महामारीका विरुद्ध गाउँपालिका आफ्नो सम्पूर्ण क्षमता, स्रोत र साधनका साथ जुटिरहेको यस कठिन घडीमा हामी 9औं गाउँसभा अब 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। प्रस्तुत नीति तथा कार्यक्रम कोभिड-19बाट प्रभावित गाउँपालिकावासीको जीवन रक्षा र यसले हाम्रो अर्थतन्त्रमा पारेको असरलाई चलायमान गराउने मूल लक्ष्य लिएको छ। काठेखोला गाउँपालिकाको 9औं गाउँसभामा उपस्थित सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूमा हार्दिक अभिवादनसँगै स्वागत गर्दछु। युग परिवर्तनका खातिर आफ्नो प्राण आहुति गर्नुहुने ज्ञान अज्ञात महान शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कोरोना भाइरसका कारण हाम्रो गाउँपालिकामा 9 जना व्यक्तिको अकल्पनीय दुःखद निधन भएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछु। कोभिड-19बाट संक्रमित
हुनुभई हस्पिटल र होम क्वारेन्टाइनमा उपचाररत हुनुहुन्छ उहाँहरूको सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सिङ्गो देश लोकतान्त्रिक गणतन्त्र नेपालको नवीनतम अवधारणा सहित समृद्ध नेपाल सुखी नेपालीको नारालाई आत्मसात गर्दै समृद्ध र रूपान्तरको मानव अभियानमा हामी रहँदा हामी पनि त्यही अभियानमा अभ्यासरत छौँ। जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरू जनताको सेवा सुशासन र विकासलाई प्रथमताको पहिलो सूचीमा राखी जनताको दुःख पीडा र अप्ठ्याराका साथ दिँदै आफ्ना गाउँपालिकाको विकास र समृद्धिको अभियानमा जुटिरहेको बेला कोभिड-19 को सङ्क्रमणबाट हामी पनि अछुतो रहन सकेनौँ। कोभिड-19बाट आफ्नो ज्यान गुमाउने दिदीबहिनी तथा दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्दछु। स्वदेश तथा विदेशमा सङ्क्रमित हुने दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यति बेला हामी हाम्रो नागरिकलाई कोभिड-19 को सङ्क्रमणबाट कसरी बचाउने भन्ने निकै चुनौतीको विषय बनेको छ। सङ्क्रमणको दर झनभन्दा झन बढ्दै गइरहेको छ। बिरामीहरू हस्पिटल तथा होम क्वारेन्टाइनमा छटपटाइरहेका छन्। भाइरसका नयाँ भेरिएन्टहरू एकपछि अर्को गर्दै थपिँदै गइरहेका छन्, जसको कारण मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। मृतकहरूको शव व्यवस्थापन, आफन्तले शव जलाउन आफ्नो संस्कार अनुसार दाह संस्कार गर्न नपाएको अवस्था छ। साँच्चै हामी यति बेला इतिहासकै कठिन र सङ्गीन घडीमा हाम्रो जीवनको अग्नि परीक्षा दिइरहेका छौँ। कोरोना भाइरस कोभिड-19 को प्रवेशसँगै यसको रोकथाम नियन्त्रण र व्यवस्थापनको सवालमा हामीले सुरुदेखि नै अनेकौं प्रयास गर्यौँ। जनताका लागि सचेत गराउने सचेतनासँगै प्रत्येक विद्यालयलाई क्वारेन्टाइनको रूपमा रूपान्तरण गरी देश विदेशबाट आएका आशंकित व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखी सुरक्षा र स्वास्थ्य कर्मीद्वारा नियमित रेखदेख गर्यौँ। उनीहरूको चाहिँ RT-PCR लगायतका परीक्षण गरी सङ्क्रमितहरूलाई आइसोलेसनमा राखी उपचार गर्यौँ। कोभिड-19 को भयावह अवस्था बढ्दै जाँदा हाम्रो गाउँपालिकाभित्रका देश तथा विदेशमा रहेका नागरिकहरूलाई यातायातमा सहजता प्रदान गर्न छुट्टै गाडीको व्यवस्था, सङ्क्रमितलाई अस्पतालसम्म लैजाने एम्बुलेन्सको व्यवस्था, स्वास्थ्य उपचारका लागि 10 बेडको अस्थायी अस्पतालको निर्माण, आवश्यक औषधि लगायतका स्वास्थ्य सामग्री उपकरणको व्यवस्थापन र थप स्वास्थ्य कर्मीको व्यवस्थापन समेत हामीले गर्यौँ। बन्दाबन्दीको अवस्थामा हाम्रा विपन्न नागरिकहरूलाई राहत होस् भन्ने उद्देश्यले खाद्यान्न वितरण, क्वारेन्टाइनमा रहेका व्यक्तिहरूका लागि निःशुल्क मेस व्यवस्थापनका कार्यहरू पनि नियमित सञ्चालन गर्यौँ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको हौसला र आत्मबल वृद्धि गर्न जनप्रतिनिधि एवं स्वास्थ्य कर्मीहरूको नियमित अनुगमन भेटघाट कार्यक्रमलाई पनि प्राथमिकताका साथ अगाडि बढायौँ। हाम्रा वार्ड स्तरीय स्वास्थ्य चौकी मार्फत हुने सेवालाई चाहिँ 24 घण्टा खुल्ला राखी स्वास्थ्य सेवा प्रवाहसँगै नियमित परामर्शका कार्यहरू उत्तिकै प्राथमिकताका साथ अगाडि बढायौँ। यसरी कोभिड-19 को सङ्क्रमणलाई रोकथाम नियन्त्रण र व्यवस्थापनको सवालमा सुरुवाती कालदेखि नै अनवरत रूपमा सहयोग पुर्याउने हुने स्वास्थ्यकर्मी, जनप्रतिनिधि, सुरक्षाकर्मी, राजनैतिक दल, कर्मचारी, सञ्चार जगत लगायत स्थानीय विभिन्न संस्थाहरूप्रति हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, हामी अनुमोदित भएको 4 वर्ष पुगेको छ। यो बीचमा हामीले गाउँपालिकामा 4वटा बजेट प्रस्तुत गरिसकेका छौँ। नयाँ व्यवस्था, नयाँ संरचना, सीमित स्रोत र असीमित जनआकांक्षाको बीचमा सेवा र सुशासन प्रवाह गर्दै तीव्र विकासको कार्यलाई अगाडि बढाउनु पर्ने चुनौतीको विषय रहेको थियो। विविध बाधा व्यवधान र चुनौतीको बीचमा जनताको साथ, न्यानोमाया, विकासप्रतिको मोह, परिवर्तनप्रतिको लहर र रूपान्तरणप्रतिको अतिरिक्त चाहनालाई जनताहरूको साथ सहयोगका कारण हामीहरू लक्ष्यको नजिक पुग्न सफल भएका छौँ। यो 4 वर्षको कार्यकाललाई हामी समृद्धि र रूपान्तरणको इतिहास रच्ने आधार वर्षको रूपमा लिएका छौँ। हामी यो अवधिमा आइपुग्दा सीमित स्रोत र साधनका बावजुद पनि जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सकेका छौँ। 4 वर्ष अगाडिको काठेखोला र अहिलेको काठेखोला हेर्ने हो भने 100% परिवर्तन नभए पनि परिवर्तनको आभास दिन खोजेका छौँ। धेरैले देखिने खालका मुक्त योजनाहरू खोजिरहँदा हामी भने तिनै योजनाहरूमा
जनता र समाजको परिवर्तन र रूपान्तरण खोजिरहेका थियौँ र छौँ। हामी हाम्रो सेवामा सरल र सहजतासँगै प्रवृत्ति मैली खोजिरहेका थियौँ। स्थानीय सरकार र जनताको बीचमा सामिप्यता खोजिरहेका छौँ। आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको खुल्ला बाटो खोजिरहेका थियौँ। अनि जनताको वोटमा मुस्कान र गाउँ विकासको पूर्णता खोजिरहेका छौँ। हाम्रो कार्यक्रमदेखि हालसम्म आइपुग्दा परिवर्तनको अनुभूति सँगै स्थानीय सरकारको अनुभूति दिन सकेका छौँ। चालु आर्थिक वर्षमा हामीले गाउँ सभाबाट रकम विनियोजन गरिरहँदा आर्थिक विकासमा कुल बजेटको 12%, सामाजिक विकासमा 12%, पूर्वाधारमा 25%, वन वातावरण तथा विपद व्यवस्थामा 3%, संस्थागत विकास तथा सुशासनमा 3%, गौरव र पहिचानमा 28% र मर्मत सम्मानमा 5% र अन्य भौतिक पूर्वाधारमा 9% रकम विनियोजन गरेका थियौँ भने हामी करिब 95% प्रगति हासिल गर्न सफल भएका छौँ। यस अलावा सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारबाट समग्र र विशेष अनुदानका बाट आएका योजनाहरू पनि सञ्चालित अवस्थामा रहेका छन्। जस्तै लेखानी कादेश जोडे झोलुङ्गे पुल, रेसको खानेपानी, धम्जाको खानेपानी, वार्ड नम्बर 7 मा सञ्चालन भएको मुख्यमन्त्री वातावरण मैत्री कृषि कार्यक्रम, अक्षते सुलडाँडा हुँदै लेखानी जोड्ने मोटर बाटो, राले घुम्ती जुडिया तङ्ग्राम हुँदै धम्जा जोड्ने मोटर बाटो, रेसको जिरेदी एक्ले खेत मोटरेबल पुल र लामो मगर मोटरेबल पुलको काम तीव्र गतिमा अगाडि बढाएको छ। यसैगरी अक्षते बजारदेखि भिरपोखरा सडक खण्ड र जलजाला जिरेदी हुँदै रेसबौ र सडक खण्डको पनि काम अगाडि बढेको छ। यसैगरी मदन भण्डारी पदमार्ग काम सम्पन्न गरिएको छ। वार्ड नम्बर 7 मा 2वटा र वार्ड नम्बर 2 मा 1वटा, 2 मा 1वटा गरी 3वटा र वार्ड नम्बर 4 मा 1वटा खानेपानी सिँचाइ योजना सञ्चालित अवस्थामा रहेको छ। वार्ड नम्बर 6 को एक घर एक धारा खानेपानी योजना र वार्ड नम्बर 2 को स्वास्थ्य चौकी भवन पनि सङ्घीय सरकारको विशेष अनुदानमा सञ्चालित अवस्थामा रहेको जानकारी गराउँछु छु। यसैगरी वार्ड नम्बर 5 र 6 को वार्ड कार्यालय भवनको निर्माण कार्य थालनी गरिएको छ भने वार्ड नम्बर 7 को वार्ड कार्यालयको तला थप गर्ने कार्य पनि सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। गाउँपालिकाद्वारा सशक्तमा आएका योजनाहरू पनि पूर्ण रूपमा सञ्चालित अवस्थामा रहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पशु र आयुर्वेदका कार्यक्रम पनि क्रमिक रूपमा अगाडि गएको अवगत गराउन चाहन्छु। विद्यालय सघन अनुगमन कार्य निकै प्रभावकारी हुँदाहुँदै पनि हामीले कोभिड-19 को कारण यस वर्षको सघन अनुगमन कार्यक्रमलाई निर्भरता दिन सकेनौँ। स्वास्थ्य कार्यक्रम अन्तर्गत आमा सुरक्षा कार्यक्रमलाई निकै प्रभावकारी सहित सञ्चालनमा आएको छ। गत वर्षदेखि नै सञ्चालनमा आएको रेसा र लेखानी स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालनको प्रभावकारी मूल्याङ्कन गरी यस स्वास्थ्य चौकीमा पनि थप अन्य स्वास्थ्य चौकीमा पनि सेवा विस्तार गरिने लक्ष्य लिएको छ। यस गाउँपालिकाभित्रका स्वास्थ्य चौकी सबैमा बर्थिङ सेन्टर सञ्चालनमा आएको छ भने यसलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि पक्की स्वास्थ्य चौकी नभएका स्वास्थ्य स्थानमा भवन बनाउनका लागि पहल गरिएको छ भने स्वास्थ्य चौकी स्थानको लागि पनि यस वर्ष पहल गरिनेछ। हामी किसान परिवारबाट आएका जनप्रतिनिधि, हामीले अगाल्दै आएको हाम्रो परम्परा कृषि प्रणालीलाई परिवर्तन गर्ने, पशु स्वास्थ्यमा लागेका किसानहरूका पशु वस्तुमा नस्ल सुधार गर्न जरुरी रहेको छ। गण्डकी प्रदेशबाट यस गाउँपालिका वार्ड नम्बर 7 मा सञ्चालनमा आएको मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ कृषि परियोजना अब हामीले परिणाममुखी बनाउनु पर्दछ। वार्ड नम्बर 3 मा आलु पकेट, वार्ड नम्बर 6 मा सुन्तलाको हब बनाउने हिसाबले कार्यक्रम अगाडि बढेको छ भने वार्ड नम्बर 4 तङ्ग्राममा सञ्चालित अलैँची पकेट कार्यक्रमलाई पनि सञ्चालन गरिएको छ। हामीले अनुदानका कार्यक्रम सञ्चालन गर्दै गर्दा कतै हामी परनिर्भरतातर्फ उन्मुक्त भएका छैन। अब हामीले सोच्ने बेला आएको छ। पूर्ण रूपमा अनुदानको आशामा भन्दा पनि व्यवसायिक बन्नको लागि किसानहरूको सहभागिता अनिवार्य र महत्त्वपूर्ण हुने भएकोले हामीले यसमा सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्ने हुन्छ। गाउँपालिका भित्रका खेलाडी एवं कलाकारको प्रतिभालाई विकास गर्ने अभिप्रायले गठित कला संस्कृति तथा खेलकुद विकास समिति मार्फत खेलकुद र कला संस्कृतिको कार्यक्रमलाई नियमित सञ्चालन गरिएको छ। कार्यक्रम प्रस्तावना सहित तिथिमिति तय भए पनि यस वर्ष कोभिड-19 का कारण दोस्रो अध्यक्ष कप भलिबल एवं साङ्गीतिक प्रतियोगिता सञ्चालन गर्न सकेनौँ। यस वर्ष मुख्यमन्त्री कप भलिबल छनौट प्रतियोगितामा खेलाडी सहभागी गराउने काम, विभिन्न रियालिटी सो
कार्यक्रममा कलाकारलाई सहभागी गराउने काम सम्पन्न गरिएको छ। यसैगरी गत वर्षदेखि नै सुरुबाट गरेको राष्ट्रपति रणनीतिशील प्रतियोगिता गाउँपालिका भित्रका सामुदायिक र संस्थागत विद्यालयबाट खेलाडी छनौट गरी जिल्लामा पठाउने काम सम्पन्न गरिएको छ। गाउँसभाका सदस्यज्यूहरू हामी निर्वाचित भएको पनि 4 वर्ष बितेको छ। यो बीचमा हामीले सबैको प्रयासले हामीले सञ्चालन गरेका योजनाहरू आकार ग्रहण गर्न थालेका छन् भने केही योजनाको प्रतिफल दिन थालिसकेका छन्। अझै यसलाई व्यवस्थित र प्रभावकारी बनाउनतर्फ हाम्रो ध्यान जान जरुरी छ। पूर्वाधार त्यसमा पनि ग्रामीण सडकका हिसाबले हाम्रो गाउँपालिकालाई हेर्ने हो भने वडा कार्यालय जोड्ने पक्की सडकको स्तरोन्नति गर्दै कालोपत्रे हुने अवस्थामा रहेका छन्। यस आबोसम्म वार्ड नम्बर 1 मा 320 मिटर, वार्ड नम्बर 2 मा 700 मिटर, 3 मा 191 मिटर, 4 मा 125 मिटर, वार्ड नम्बर 7 मा 90 मिटर र वार्ड नम्बर 8 मा 120 मिटर गरी 1546 मिटर ढलान गरिएको छ भने गण्डकी प्रदेशको समन्वयमा 2 खण्डमा गरी 5500 मिटर कालोपत्रे गर्ने काम सम्पन्न गरिएको छ र आगामी आर्थिक वर्षमा करिब 5 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न गरिनेछ। साथै गाउँपालिकाको कार्यालय जोड्ने गरी एकपाटे दोबिल्ला सुलाडा हुँदै अक्षेत्य सडकलाई यस अघि गण्डकी प्रदेशबाट कार्यान्वयन हुने गरी अगाडि बढाइएकोमा उक्त सडक निर्माणका लागि आवश्यक पहल कदमी गरिएको छ। हामी जिल्ला सदरमुकामदेखि अत्यन्तै नजिक र यातायातको हिसाबले पछि भए पनि पहुँचमा रहेका छौँ। बदलिदो परिवेश अनुसार हाम्रो गाउँपालिकाभित्र सामुदायिक विद्यालयलाई अब पनि हामी यही सोच र परम्परावादी चिन्तनबाट सञ्चालन गर्न थाल्यौँ भने प्राय अधिकांश विद्यालय बन्द हुने अवस्थामा रहेका छन्। यसकारण गाउँपालिकाले विनियोजन गर्ने बजेटबाट विशेष ध्यान दिनुपर्ने छ भने यही आबोबाट विभिन्न दार्जिलिङ निकायसँग समन्वय गरी गुणस्तरीय शिक्षाका लागि कार्यक्रम सञ्चालन गरिरहेको छ। कोभिड-19ले सिर्जना गरेको यस विषम परिस्थितिका बावजुद पनि प्रत्येक वर्ष हामीले विनियोजन गरेका योजनाको सूक्ष्म ढङ्गबाट स्वमूल्याङ्कन आत्मसमीक्षा गर्न जरुरी छ। हाम्रो संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख राज्य निर्माणको जिम्मेवारी सङ्घीय, प्रादेशिक र स्थानीय सबैले सरकारको दायित्व हो भने सङ्घीयताको सफल कार्यान्वयन गर्दै स्थानीय तहबाट नै आर्थिक तथा सामाजिक रूपान्तरको जग बसाउनु पर्ने आवश्यकता पनि हो। देशमा चलिरहेको अस्थिर राजनीतिक वातावरण भए पनि स्थानीय तहमा कुशल नेतृत्व विकास गर्दै सफल राजनीतिक जीवनको श्रेणी उक्लन पनि यो कोसे ढुङ्गा हुने एकका राख्नुपर्ने हुन्छ। अर्कातिर लोकतन्त्रप्रति जनआस्था बढाउने अहिलेको राजनीतिक पद्धतिको विकल्प सोच्न नपर्ने गरी नेपाली जनताले विद्यमान सङ्घीय लोकतान्त्रिक प्रणालीले बलियो बनाउने एवं सबैले यसमा नै आफ्नो समृद्धिको आधार देख्न सक्ने तुल्याउने जिम्मेवारी अब स्थानीय सरकार सञ्चालक हामीहरूकै हातमा छ। सदाचार, पारदर्शिता, कुशलताको जगमा स्थानीय विकासको नेतृत्व गर्न सक्दा मात्र देश र जनताको भविष्य सुनिश्चित हुने कुरा विदितै छ। त्यसैले स्थानीय सरकार सञ्चालन गर्ने जिम्मेवारी पाएका हामीहरूका लागि यो अवसर परीक्षाको घडी पनि हो। दैनिक जसो मिडियामा आउने खबरले हामीलाई पनि अछुतो राखेको छैन। पारदर्शिताको नाममा अनेकौं बहानाबाजी गरेको केही उदाहरणहरू पनि रहेका छन्। जनताले हामीलाई नजिकबाट निहालिरहेका छन्। यसकारण अब हामी जनता सामु जानु पर्दा निर्धक्क भएर जान र सम्मान पाउने हिसाबका साथ लाग्नको लागि सबै जनप्रतिनिधि कर्मचारी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। यो बीचमा हामीले काम गर्दा विविध खालका कानुनी अडचन आइरहेका छन्। विद्यमान राजनीतिक अस्थिरताका कारण सङ्घीय सरकार र प्रदेश सरकारले समयमा नै ऐन कानुन निर्माण गर्न नसकेका कारण हामी गाउँपालिकाले आफूलाई चाहेको ऐन कानुन निर्माण गर्न सकेनौँ र पनि हामीले गाउँपालिकाबाट दिने सेवा कतै सेवालाई नमलाइकन सेवा प्रदान गर्न सकेका छौँ। गाउँपालिकाको आफ्नै आम्दानीको स्रोत कमजोर रहनु, सङ्घीय र प्रदेश सरकारको अनुदानबाट सञ्चालन गर्नुपर्ने बाध्यता हामीमा छ, जसका कारण चाहेका योजना सञ्चालन गर्न सकिरहेका छैनौँ। आगामी दिनमा गाउँपालिकाको स्रोत
पहिचान गर्नतर्फ ध्यान दिनुपर्ने जरुरी छ। सँगै हामीले अगाडि सारेका योजनाहरू मार्फत आम नागरिकलाई स्वरोजगार बनाई उत्पादनसँग जोड्नु हाम्रो दायित्व रहनेछ। कोभिड-19 को संक्रमण प्रारम्भ भए लगत्तै नेपाल सरकारले अवलम्बन गरेका रणनीति, कार्यशैली एवं हामी सबैको एकता, धैर्यता र सहयोगले संक्रमणबाट बचाउन प्रयासरत छौँ। हालसम्म हाम्रो गाउँपालिकामा 1वटा अस्थायी अस्पताल सञ्चालनमा रहेको छ। हामीले हालसम्म 1251 जनाको PCR परीक्षण गरिसकेका छौँ। परीक्षण रिपोर्ट अनुसार 485 जना कोभिड संक्रमित हुनुभएको थियो भने 431 निको हुनुभएको छ। जीवन रक्षाका लागि प्रयत्न गर्दै पनि 10 जना व्यक्तिहरूको कोभिड-19 को कारण मृत्यु भएको छ। कोभिड-19 को संक्रमणबाट जोगाउन हामीले हाम्रो पालिकाभित्र 1747 जनालाई चाहिँ खोप लगाइसकेको समेत म जानकारी गराउन चाहन्छु। आगामी दिनमा थप फैलिन नदिन अझ बढी सतर्कता र एकता आवश्यकता भएकोले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, जनप्रतिनिधि, राजनीतिक दल, संरचनागत साथै आम नागरिक दृढताका साथ लाग्न म सबैलाई आह्वान गर्न चाहन्छु। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको कार्यमा योगदान पुर्याउने सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि, राजनैतिक दल, सरकारी तथा विभिन्न सामाजिक संस्था, निजी तथा व्यावसायिक क्षेत्र, राष्ट्रसेवक, शिक्षक, कर्मचारी, सञ्चार जगत, स्वदेश तथा विदेशबाट सहयोग पुर्याउने सम्पूर्ण महानुभावमा सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। गाउँसभाका सदस्यज्यूहरू, मैले यहाँसम्म चाहिँ हामीले गत वर्ष गरेका केही उपलब्धिको सामान्य रूपमा चाहिँ समीक्षा गरेँ र म अब आर्थिक वर्ष 78-79 को लागि नीति तथा कार्यक्रम यहाँको बीचमा प्रस्तुत गर्न चाहन्छु। कोभिड-19बाट सिर्जित सङ्कट व्यवस्थापनका लागि स्वास्थ्यकर्मी तथा जनशक्तिहरूलाई सुरक्षा सामग्री अभाव हुन नदिई व्यवस्थापनमा उचित ध्यान पुर्याइनेछ। संक्रमणको सम्भावित जोखिममा रहेका नागरिकहरूका लागि क्वारेन्टाइनको व्यवस्थापन, रोकथाम र नियन्त्रणका लागि जनचेतना कार्यक्रम, यातायातका साधनको व्यवस्थापन, कोरोना रोकथाम तथा व्यवस्थापन कोष परिचालन गरी मृतक परिवारलाई राहत प्रदान गरिनेछ। कोभिड-19 को कारण परिवारका सदस्य गुमाएका विपन्न परिवारका बालबालिकाको अध्ययन अध्यापनको लागि पहिचान गरी गाउँपालिका अध्यक्ष, गरिब तथा विपन्न राहत कोष लागू गरिनेछ। आर्थिक रूपले विपन्न, श्रमिक तथा मजदुरहरूलाई रोजगारी सिर्जना गर्ने खालका आयोजना तथा कार्यक्रम छनौटमा प्राथमिकता दिई कार्यान्वयनमा ल्याउनका साथै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई समेत जोडेर सञ्चालन गरिनेछ। विषम परिस्थितिका बावजुद गाउँपालिकाभित्र विभिन्न किसिमका पूर्वाधार विकास कार्यक्रम सञ्चालनमा आएका छन्। चालु आर्थिक वर्षमा योजना सञ्चालन गर्दा 50% संरचनाको काम अनिवार्य गरिएकोमा यो काम अत्यन्तै प्रभावकारी भएकोले यसलाई थप प्रभावकारी गुणस्तरीय बनाउँदै संरचना बनाउने कार्यलाई 60% पुर्याइनेछ। काठीखोला गाउँपालिकाको सबै वार्डमा सडक सञ्जाल पुगिसकेको र मुख्य सडक गाउँपालिका केन्द्रदेखि वार्ड कार्यालयसम्मका सडकहरूलाई थप स्थानान्तरण गर्दै आर्थिक वर्ष 78-79 बाट ग्राभेल, ढलान र कालोपात्रे जस्ता काम गर्नका लागि पहिलो प्राथमिकता दिइन्छ भने नयाँ ट्र्याक खोल्नका लागि निरुत्साहित गरिनेछ। काठीखोला गाउँपालिकाको एक्लै क्षेत्र लामनगरमा प्रदेश सरकार मार्फत मोटरवेल पुल निर्माणको काम तीव्र गतिमा भए तापनि केही प्राविधिक कठिनाइका बावजुद चालु अवधिमा सम्पन्न हुन सकेन। यस आर्थिक वर्ष उक्त कार्यलाई सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारबाट विशेष र समग्र अनुदानबाट सञ्चालन भएका योजनाको पनि कार्यान्वयन चरणमा गइसकेका र केही काम सम्पन्न भइसकेका छन् भने केही कार्यान्वयन चरणमा रहेको जानकारी गराउँदै अब थप त्यसलाई कार्यक्रमलाई अगाडि बढाउन सम्बन्धित पक्षसँग समन्वय सहकार्य गरी सम्पन्न गर्नका लागि विशेष पहल गरिएको छ। सडक निर्माण गर्दा पर्यावरणीय रूपबाट वातावरण प्रतिकूल असर पर्ने भएकोले हामीले सुरुदेखि नै यस्तो कार्यलाई सकेसम्म निरुत्साहित गर्न प्रयत्न गरिरहेका छौँ। आगामी आवमा पनि गाउँपालिकाले अवलम्बन गरेको मार्गदर्शन, बमोजिम, स्थानीय स्रोत, जनशक्ति,
साधन र जनसहभागिता परिचालनमा विशेष जोड दिई रोजगारी सिर्जना गर्ने योजना सञ्चालनमा ल्याइनेछ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत चालु अवधिमा 44 जनाको खरको छाना विस्थापित गरिसकिएको छ भने यो कार्यक्रमलाई निरन्तरता दिँदै 78-79 मा गाउँपालिकाभित्र रहेका बाँकी 130 घर परिवारको छाना विस्थापित गरिनेछ। गाउँपालिकाभित्र रहेका झोलुङ्गे पुल निर्माण कार्य सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी यसलाई पनि हामीले निरन्तरता दिइनेछ। कोभिड-19 का बावजुद पनि बेरोजगार भएका नागरिकहरू र अन्य बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी ढङ्गबाट सञ्चालन आएको अवगत गराउँदै पालिकाभित्रका सडक संरचना निर्माण, पर्यटन प्रबन्धनका लागि पदमार्ग निर्माण जस्ता कार्यक्रम सञ्चालन गरी रोजगारी सिर्जना गरिनेछ। अधिकांश योजनाहरूमा मेसिन प्रयोगलाई कम प्राथमिकता दिई मानव श्रमलाई चाहिँ बढी प्रयोगमा ल्याइनेछ र यस कार्यक्रमलाई अब 78-79 मा पनि निरन्तरता दिई प्रभावकारी रूपमा सञ्चालनमा ल्याइन्छ। कोभिड-19 बाट बच्नका लागि आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ राखौँ भन्नका खातिर शुद्ध खानेपानीको अति नै महत्त्व रहन्छ। यसका लागि एक घर एक धाराको अवधारणा अनुसार विगत आवधिदेखि नै खानेपानीका योजनाहरू सञ्चालनमा आएका छन्। यस आवधिदेखि यो कार्यक्रमलाई सञ्चालनमा सङ्घीय सरकार, प्रदेश सरकार दुवैलाई विशेष पहल गरी सञ्चालनमा ल्याइनेछ भने मुहान संरक्षण, कुवा निर्माण, पोखरी निर्माण कार्यक्रमलाई उच्च प्राथमिकता दिई आम नागरिकलाई सहज पहुँच हुने गरी कार्यान्वयन ल्याइन्छ। साथै सञ्चालनमा रहेका खानेपानीको शुद्धता परीक्षण गर्ने कार्यलाई अगाडि बढाइनेछ। शिक्षा विकासको मेरुदण्ड, समाज परिवर्तनको आधार स्तम्भ र आम नागरिकको मौलिक हक हो। यसलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनका लागि गाउँपालिका हरदम पहल कदमी गरिराखेको छ। गत आबमा को सिकाइलाई अंगीकार गर्दै सफल अभ्यासलाई यस वर्ष अझै प्रविधि मैत्री ढङ्गबाट प्रयोगमा ल्याइनेछ र कार्यक्रमलाई निरन्तरता दिइनेछ। लकडाउनको समयमा पनि औपचारिक माध्यमबाट वार्षिक परीक्षा सञ्चालनमा ल्याई सम्पन्न गरिएको छ। सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि विभिन्न किसिमका छात्रवृत्ति कोषको स्थापना गरिएको छ। गाउँपालिकाको एकमात्र प्राविधिक धार सञ्चालन भएको भीमसेन माविमा सिभिल इन्जिनियरिङ अध्ययनका लागि छात्रवृत्तिको व्यवस्थापन यस आवामा पनि निरन्तरता दिइनेछ भने पालिकाभित्र रहेका 2वटा क्याम्पसको भौतिक अवस्थालाई सुधार गर्न आवश्यक विशेष ध्यान दिइनेछ। गुणस्तरीय शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन ल्याउनका लागि यस आवधिदेखि 29वटा सामुदायिक विद्यालयमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहायतामा कार्यक्रम सञ्चालन गराइन्छ। वडास्तरीय शिक्षा समितिलाई बढी क्रियाशील बनाई अभिभावक शिक्षामा विशेष जोड दिइनेछ। बाल शिक्षाका सहयोगी, सामुदायिक विद्यालयका कर्मचारी तथा कार्यालय सहयोगीका लागि गाउँपालिकाले मासिक तलब भत्तामा केही थप गरी सेवा सुविधा उपलब्ध गराइनेछ। सरुवा तथा संक्रमण रोग विरुद्ध विद्यालयहरूमा सरसफाई, साबुन पानीले हात धुने व्यवस्था, मास्क वितरण, अभिभावक सचेतीकरण अभियान गत आबमा पनि सञ्चालन गरिएको जानकारी गराउँदै यस आबमा पनि परिस्थिति र आवश्यकताको आधारमा सञ्चालन ल्याइनेछ भने शिक्षकहरूलाई शिक्षण सिकाइका लागि अभिमुखीकरण तथा क्षमता विकास जस्ता तालिममा निरन्तरता दिइनेछ। नमुना तथा आदर्श विद्यालयतर्फ उन्मुख विद्यालयहरूलाई प्रोत्साहन गर्ने सङ्घीय तथा प्रदेश सरकारमा आवश्यक पहल कदमी गरिनेछ। कोभिडबाट सङ्क्रमणलाई प्रभावकारी ढङ्गले रोकथाम तथा नियन्त्रणका लागि गाउँपालिकाभित्रका स्वास्थ्य चौकीको महत्त्वपूर्ण भूमिका रहेको छ। स्वास्थ्य क्षेत्रको प्रभावकारिता र यसले गुणस्तर वृद्धिका लागि आवश्यकताको पहिचान गरी ल्याब, बर्थिङ सेन्टर सञ्चालन र पूर्वाधारका कार्यक्रम सञ्चालन गरिन्छ। नवजात शिशु, गर्भवती महिलाको स्वास्थ्यलाई विशेष ध्यान राखी आमा सुरक्षा कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको पोषण युक्त खाद्य सामग्री वितरण तथा यस आबबाट बहुक्षेत्रीय पोषण कार्यक्रम प्रभावकारी ढङ्गबाट सञ्चालन ल्याइन्छ। महिला स्वयंसेविकाको मोबाइल कार्यक्रम निकै प्रभावकारी रहेकोले उक्त कार्यक्रमलाई यस वर्ष निरन्तरता दिइनेछ भने महिला स्वयंसेविका तथा नीलो कार्ड प्राप्त अशक्त अपाङ्गलाई स्वास्थ्य बिमा कार्यक्रममा जोडिनेछ।
साथै हरेक नागरिकको पहुँचमा रहेको स्वास्थ्य स्वयंसेविकाहरूका लागि स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रम सञ्चालन ल्याइन्छ। प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व एवं बाल तथा शिशु स्वास्थ्य लगायत सेवाको बारेमा जनचेतना अभिवृद्धि गर्ने खालका रचनात्मक कार्यक्रमहरू सञ्चालन गरिन्छ। मानव जीवनमा प्रत्यक्ष प्रभाव र अनुभूत हुने स्वास्थ्य तथा सरसफाइ कार्यक्रमहरू सञ्चालनमा विशेष जोड दिनेछ। यस आवाबाट स्वास्थ्य चौकीको स्तरोन्नतिका लागि सङ्घीय र प्रदेश तथा विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था समन्वय गरी सञ्चालनमा ल्याइन्छ भने यस गाउँपालिकाबाट करिब 1405 जना वृद्धहरूको निःशुल्क स्वास्थ्य परीक्षणका लागि शिविर सञ्चालन गरिन्छ। आयुर्वेद, प्राकृतिक तथा अन्य वैकल्पिक चिकित्सा सेवालाई समय सापेक्ष प्रभावकारी बनाइनेछ। कृषि तथा पशुपालन काठेगोला गाउँपालिकाको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको छ। यस गाउँपालिकाको कुल जनसङ्ख्याको 71.3% जनसङ्ख्याको मुख्य पेसा कृषि तथा पशुपालन रहेको छ। गाउँपालिकाको कुल जमिनको 41.88% कृषिले ओगाटेको छ। अब यस कृषि तथा पशुपालन व्यवसायमा जोडिनु जरुरी छ। परम्परागत कृषि प्रणालीलाई यान्त्रिकरण गर्ने, पशु व्यवसायमा नस्ल सुधार जस्ता कार्यक्रमहरू सञ्चालन गरी बेरोजगार तथा रोजगारी गुमाएकाहरूलाई कार्यक्रम मार्फत जोड्ने नीति लिइनेछ। एक घर एक करेसाबारीको अवधारणा अनुरूप बिउ बिजनका मिनिकेट वितरण गरिनेछ। साथै केही जातीय निकायसँगको सहकार्य र समन्वयमा 78-79 साझेदारीतामा आधारित कृषि तथा पशुपालन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। पालिकामा रहेको कृषि तथा पशु स्वास्थ्य शाखालाई थपव्यवस्थित गरी प्रभावकारी सेवा प्रदान गरिनेछ। यसैगरी सामुदायिक वन मार्फत दिगो वन व्यवस्थापन, जलवायु परिवर्तन र यसले पारेको असरलाई न्यूनीकरण गर्न अनुकूलन तथा जीविकोपार्जनमा सहयोग हुने खालका कार्यक्रम पनि साझेदारीतामा सञ्चालनमा ल्याइनेछ। कृषि क्षेत्रमा लगानीको जोखिम न्यूनीकरण गर्न कृषि बालीको बिमा, पशुपन्छी बिमा कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालनमा ल्याइनेछ। हाम्रो नागरिकहरूलाई आर्थिक रूपमा सहज र सशक्तिकरण गर्न गाउँपालिकाभित्र सञ्चालनमा रहेका सहकारी संस्थाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। सहकारी संस्थाका सञ्चालक एवं कर्मचारीको क्षमता विकास गर्न, आम नागरिकलाई सहकारीमा आबद्ध गराई उत्पादनमा जोड्नका लागि सहकारी प्रबन्धन कार्यक्रम सञ्चालन गरिन्छ। सहकारी संस्थाको दैनिक कारोबारलाई प्रविधिसँग जोड्नका लागि अभिप्रेरित गरिनेछ। काठेगोला गाउँपालिकाको पर्यटन मूलतः कृषि, प्राकृतिक, सांस्कृतिक र धार्मिक अवयवमा आधारित रहेको देखिन्छ। सबै प्रकारका पर्यटनलाई वातावरण वैयक्तिक बनाई पर्यटनको रूपमा विकास गरिनेछ। स्थानीय समुदायमा आधारित पर्यटनलाई बढावा दिई पर्यटनलाई जीविकोपार्जनसँग एकीकृत गरिनेछ। ग्रामीण पर्यटनको रूपमा विकास गर्न होमस्टेलाई प्रबन्धन तथा धार्मिक पर्यटनलाई बढावा दिइनेछ। होमस्टे व्यवसायलाई अझै थप व्यवस्थित गरिन्छ। होमस्टेहरूमा पर्यटकहरूको आगमनलाई ध्यानमा राखी पर्यटन प्रबन्धन तथा नयाँ कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। गण्डकी प्रदेशको पर्यटन गन्तव्यको रूपमा शिवदोरी, रामकोट, झुलेनी लगायतका स्थानहरू सूचीकृत भएकोमा थप कार्यक्रम सञ्चालनका लागि सरकारवाला बीच समन्वय गरिन्छ। साथै सम्भावना बोकेका बेलडुङ्गा, थाप्लेको धुरी, गाजाको धुरी, घोडाबाँधे लगायतका पर्यटकीय स्थानहरूको प्रबन्धनमा विशेष जोड दिनेछ। घरेलु तथा साना उद्योगलाई प्रवर्धन गरी स्थानीय उत्पादनलाई विशेष जोड दिनेछ। हरेक व्यक्तिलाई उद्यमशीलतासँग जोड्ने नीति लिई कार्यान्वयनमा जोड दिनेछ। पहिचान भएका हामीले यस आवामा 80 जना उद्यमीहरूका लागि चाहिँ सिपमूलक तालिम सञ्चालन गरी साना उद्योग व्यवसाय सञ्चालनमा उत्प्रेरित गरिनेछ। गाउँपालिकाको आन्तरिक राजस्व सङ्कलन र वृद्धि गर्न करका दायराहरू फराकिलो गराउँदै रचनात्मक ढङ्गबाट पहल गरिन्छ। स्थानीय कच्चा पदार्थमा आधारित साना तथा घरेलु उद्योगहरू सञ्चालनमा जोड दिनेछ। साथै वार्ड नम्बर 7 रेसामा औद्योगिक ग्रामको रूपमा रेसालाई औद्योगिक ग्रामको रूपमा विकास गरिनेछ भने यसको सङ्घीय सरकार मार्फत बजेट तथा कार्यक्रम आएको पनि म जानकारी गराउन चाहन्छु। गाउँपालिकाभित्र रहेका विभिन्न मेला, महोत्सव, खेलकुद, स्थानीय कला र संस्कृति एवं परम्परालाई जोगाउन गाउँपालिका स्तरीय कला, संस्कृति तथा खेलकुद विकास समितिलाई सक्रिय बनाई खेलकुद तथा सांस्कृतिक
साहित्य, कला, संस्कृति संरक्षण, प्रवर्धन एवं सम्वर्धनका लागि लोक भजन प्रतियोगिता, नृत्य प्रतियोगिता, नौमती बाजा प्रतियोगिता कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै यस वर्ष 8वटै वार्डका पञ्चेबाजा कलाकारहरूलाई नौमती बाजा वितरण गरिएको समेत म यहाँलाई जानकारी गराउन चाहन्छु। युवा उद्यमशीलता, युवा प्रतिभा प्रवर्धन तथा सम्मान कार्यक्रम सञ्चालनमा ल्याइनेछ। एक शैक्षिक संस्था, एक उद्यम कार्यक्रम पनि युवामा सञ्चालनमा ल्याइनेछ। समाजमा रहेका कुरीति, कुप्रथा, जातीय विभेद, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन तथा अभियानकै रूपमा सञ्चालन गरिन्छ। महिलाको आर्थिक तथा सामाजिक सशक्तिकरण, लैङ्गिक मूल प्रवाहीकरण र लैङ्गिक समानता कायम गर्ने नीति लिइनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति कार्यान्वयन गर्न निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रममा जोड दिनेछ। साथै विपन्न घर परिवार, महिला, दलित समुदाय, जनजाति समुदायका लागि आयोजनमा आधारित विभिन्न कार्यक्रम सञ्चालनमा ल्याइन्छ। हिंसा पीडित तथा अन्तर्जातीय विवाहको कारण घर छोड्न बाध्य व्यक्तिको उद्धार, संरक्षण, पारिवारिक पुनर्एकीकरण र पुनर्स्थापना गर्न स्थानीय वार्डमा रहेका सामाजिक सञ्जाल र गैर सरकारी संस्थाहरूसँग समन्वय गरी कार्यक्रम सञ्चालनका लागि उत्प्रेरित गरिनेछ। फरक क्षमता भएका व्यक्तिप्रतिको हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याई फरक क्षमता भएका व्यक्तिको संरक्षण तथा सशक्तिकरणका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम निरन्तर दिई क्षमताअनुसार स्वरोजगारमूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइन्छ। साना तथा घरेलु उद्योग र व्यापार व्यवसायमा जोडिन चाहनेका लागि गाउँपालिकाबाट लिँदै आएको करहरूमा छुटको व्यवस्था गरिनेछ। सामाजिक विभेद तथा भेदभाव विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। छुवाछुत तथा भेदभाव लगायतका सबै प्रकारका सामाजिक कुरीति र संस्कारको अन्त्य गर्ने नीति लिइनेछ। परम्परागत रूपमा सञ्चालनमा आएका पेशागत व्यवसायलाई संरक्षण एवं प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकालाई बाल विवाह मुक्त तथा बाल मैत्री स्थानीयता बनाउन सबै सरकारवाला निकायसँग चाहिँ समन्वय र सहकार्यमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिन्छ। गाउँपालिकाभित्र रहेका किशोर किशोरीहरूलाई कुलतबाट टाढै राखी दुर्व्यसनीलाई न्यूनीकरण गर्न र यसबाट बचाउन सुरक्षा निकायको संलग्नतामा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यस गाउँपालिकाको समग्र जलाधार क्षेत्रलाई संरक्षण र सम्वर्धन गर्नका लागि सरकारवाला निकायसँग समन्वय गरी स्थानीय जनताहरूमा प्राकृतिक प्रकोप र आइलाग्ने विपत्तिमा सचेत र सोचनीय बनाउन, उद्धार गर्ने भावनाको विकास गराई यस विषयप्रति संवेदनशील बनाई जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरण कार्यक्रमहरूमा लाग्न जलाधार संरक्षण र विपद व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। प्राकृतिक विपदबाट हुने क्षति र अप्ठ्यारालाई तत्काल सहजता प्रदान गर्ने नीति कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकामा रहेको सम्पूर्ण अभिलेखहरू डिजिटाइज भइसकेको जानकारी गराउँदै गाउँपालिकाको सम्पूर्ण जानकारी दिने गरी डिजिटल प्रोफाइल तयार भई सार्वजनिक गर्न कोभिड-19 का कारण मात्र बाँकी रहेकोले यसलाई छिट्टै सार्वजनिक गरी यस गतिविधिलाई वेबसाइट लगायतका हरेक सूचना र प्रविधि जन्य कार्य मार्फत व्यवस्थित गरिन्छ। विकासको प्रतिफल साबिकको गाविस सीमारेखालाई हेरेर भन्दा प्रत्येक घरधुरी र जनसङ्ख्याले पाउने गरी योजना तर्जुमा गरिन्छ। योजना तर्जुमा गर्दा जनसङ्ख्या, भौगोलिकता, विकटता, राजस्व, पूर्वाधार विकास, लागत मूल्य, दुर्गमता, सुगमता जस्ता कुरालाई आधार मानिनेछ। गाउँपालिकाको हरेक गतिविधिलाई आम नागरिकको बीचमा पुर्याउने अभिप्रायले जिल्लाका विभिन्न सञ्चार माध्यमहरूसँग सहकार्य गरी अझ थप प्रभावकारी रूपमा प्रकाशन तथा प्रसारणमा ल्याइनेछ। यस गाउँपालिकाको न्यायिक समितिमा यस वर्ष 5 वटा उजुरी परेकोमा 3 वटा उजुरीलाई मेलमिलापको माध्यमबाट मिलापत्र गरिएको, एउटा केस पुनः छलफलका लागि सम्बन्धित वार्ड कार्यालयमा पठाइएको र एउटा केस छलफलका लागि सहभागी नभएको अवगत गराउँदै न्याय सम्पादनलाई
अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्न आवश्यक व्यवस्थापन सहित न्यायिक समिति तथा मेलमिलाप कार्यकर्ताको क्षमता अभिवृद्धिमा विशेष ध्यान दिइनेछ। विभिन्न गैर सरकारी संस्थाहरूलाई यस गाउँपालिकाको समन्वयमा अझ प्रभावकारी पारदर्शी भई काम गर्न अभिप्रेरित गरिनेछ भने जनमुखी सेवा प्रवाहलाई प्रभावकारी बनाइन्छ, अनुगमन कार्यलाई थप प्रभावकारी बनाई परिपूरक भूमिकामा परिचालन गर्ने नीति लिइनेछ। विभिन्न गैर सरकारी संस्थाहरूसँग समन्वय गरी सम्बद्ध गाउँपालिकाको हित हुने गरी हरेक कार्यक्रम साझेदारीका आधारमा सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाको सम्पूर्ण सेवा प्रवाहका कामहरूलाई अनलाइन मार्फत सञ्चालन गर्न कर्मचारीहरूमा सूचना प्रविधि अन्तर्गतका क्षमता अभिवृद्धि गर्दै मातहतका कार्यालयमा प्रयोगमा आइसकेको सूचना प्रविधि सम्बन्धी उपकरणको अनुगमन गरी पूर्ण रूपमा सञ्चालन ल्याइन्छ। कुनै पनि गाउँ समाजका विकास गर्न त्यस गाउँ सम्बन्धी समग्र जानकारी सहितको तथ्यगत विवरण सहितको वस्तुगत विवरणको नितान्त आवश्यक हुन्छ। यही विषयलाई मध्यनजर गरी काठमाडौँ गाउँपालिकाले वस्तुगत विवरण र समग्र गाउँपालिका एउटा कमिटी निर्माण गरिनेछ। विगत 2 वर्षदेखि नै प्रयोगमा आएको सम्पत्ति कर तथा मालपोत करको सफ्टवेयर अनिवार्य रूपमा हस्तलिखित रसिद विस्थापित गरिएको अवगत गराउँदै गाउँपालिका र मातहतका सबै संस्थाहरूको चाहिँ चल अचल सम्पत्तिको अभिलेख अद्यावधि गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सम्भावित खानी जस्तै तामा खानी, फलाम खानी एवं अन्य खानीको सम्भाव्यता अध्ययनका लागि विशेष पहल गरिनेछ भने पालिकाभित्र रहेका सार्वजनिक जग्गा, गुठी जग्गा, सामुदायिक वन, सार्वजनिक संस्थाको लगत तयार गर्न पहल गरिनेछ। गाउँपालिकाभित्र 2वटा रहेको चिस्याट केन्द्र निर्माण कार्यलाई सुरुवात गरिएको छ भने यस वर्ष पूर्णता प्रदान गरी सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाभित्र प्रवेश गर्ने पर्यटन तथा आगन्तुकको स्वागत वार्ड नम्बर 1 खहरेमा प्रवेशद्वार निर्माण कार्यलाई चाहिँ अगाडि बढाइनेछ। अन्तमा यस गाउँपालिकाले लिएको नीति तथा कार्यक्रमका आधारमा आर्थिक वर्ष 78-79 को बजेट कार्यान्वयनमा जनताका हरेक समस्या र दुःखमा सहकार्य गर्दै यस गाउँपालिकाको दिगो विकास र साझा विकासमा सधैँ क्रियाशील रहँदै सृजनात्मक एवं रचनात्मक ढङ्गले काम गर्ने प्रतिबद्धता जाहेर गर्दछु। यो कार्यमा राजनीतिक दल, जनप्रतिनिधि, शिक्षक, कर्मचारी, सञ्चारकर्मीहरू र आम नागरिकहरूलाई गाउँपालिकाको विकास योजना 2078-79 को सफल कार्यान्वयनको लागि सबैको सक्रिय सहयोग एवं भूमिकाको अपेक्षा गर्दै कोभिड-19 का विरुद्ध अभियानमा संलग्न स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, अत्यावश्यक सेवामा खटिने राष्ट्र सेवक कर्मचारी लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति विशेष धन्यवाद ज्ञापन गर्दै फेरि पनि सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँहरू सम्पूर्णमा चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। गाउँपालिकाका अध्यक्षद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा यहाँको चाहिँ केही थप सुझाव र सल्लाह र केही जिज्ञासा छ भने चाहिँ आफ्नो नाम हाम्रो कर्मचारी साथीहरू मार्फत टिपाएर यो मञ्चसम्म पुर्याउनको लागि म अनुरोध गर्न चाहन्छु र यो नीति तथा कार्यक्रम माथि थप केही सुझावहरू र केही आफ्नो भनाइहरू राख्नु छ भने 5 मिनटभित्र हाम्रो हात उठाउनको लागि म अनुरोध गर्न चाहन्छु। वडाका सदस्य र यस विभागीय प्रमुख तथा प्रतिनिधिहरू र हाम्रो यस काटेखोला गाउँपालिकालाई एउटा समृद्ध सभ्य बनाउने हाम्रो एउटा काटेखोला एउटा टोली के अरे यो परिवार हो। हामीले अहिलेसम्म निर्वाचित भइसकेको 4औं वर्ष भइसक्यो र 5औं वर्षमा लाग्यो। 5 वर्षमासम्म हामीले एउटा यो परिवारले गरिएको मुख्य एउटा कुरा मलाई के लाग्यो भन्दाखेरि यो गाउँपालिकाको कार्यपालिकाको जग्गा के अरे गाउँपालिका कार्यालय बनाउन अहिलेसम्म सकिएन। हामीले कहाँनिर अल्झियो। हामी एउटा कुरा यो परिवारले गरेको ऐतिहासिक पनि हुने थियो, तर अहिले हामी कहाँ पुगियो। जेसम्म 4 वर्षसम्म कार्यनीति कार्यक्रम गर्दा पनि यो गाउँपालिकाको कार्यालयको टुङ्गो लाउन सकेको छैन। हामी कहाँ अल्मलियो हामीले थाहा भएन, हुन सकेन। र
गाउँपालिका सदस्यहरूबाट के कमी कमजोरी त हामीले त्यस्तो कार्यनीति त बनाइएको छैन। कार्यनीति हाम्रो के यस गाउँपालिका सदस्यहरूको बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँको सबै कार्यनीतिहरूलाई हामीले समर्थन गर्नेछौँ। हामीबाट कमी चाहिँ केही छैन। हामी टालीको के अरे कमी भयो, हामी टाली बजाउनमा कमजोरी छैनौँ। टाली जुनसुकै योजना पनि टाली बजाएर नै गएको छौँ, यसमा हामी कहाँ अल्झियौँ। मलाई यसको अलिकति यही कुरो सुझाव भनौँ वा जानकारी बनाउन चाहेको छु। र अर्को कुरो, यो प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी रूपमा गरियो भने कार्यनीति भनियो, तर हाम्रो यो कार्यनीति चाहिँ एकदम सबै कुरो सान्दर्भिक नै छ, तर व्यावहारिकमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी कहाँनिर कसरी भयो, तर मलाई जानकारी नभएको होला। प्रभावकारी त भयो होला, मलाई जानकारी नभएर नै होला, यो नभए जस्तो मलाई अनुभव भएछ। र अर्को कुरो, गाउँपालिका हामी वडा स्तरीय काम कर्तव्य गर्ने भनेको हाम्रो वडामा सम्पूर्ण वडामा हामी जनप्रतिनिधि छँदैछौँ। कुन ठाउँमा के को आवश्यकता छ, के गर्नुपर्छ, तर यो वडाभित्रका त्यस्ता सानातिना कार्यक्रमहरू गर्ने र गाउँपालिका समितिले चाहिँ गाउँपालिका स्तरीय नै कार्यक्रम भिजनहरू बनाउनु पर्ने हो। तर सबै हाम्रो यो टोकबाट चल्ने कार्यक्रमहरू पनि गाउँमै प्रति व्यक्ति समूह मार्फत वा व्यक्तिमा गएको छ। र अर्को कुरो, त्यस्तो किसिमको कार्यक्रम भएको जस्तो लागेको छ, तर मलाई सबै वडाको जानकारी छैन। हाम्रो अध्यक्षज्यूलाई पनि थाहा नभए जस्तो लागेको छ। तर गाउँपालिका स्तरले गाउँपालिकाको नै त्यस्तो किसिमको भिजन बनाउनु पर्छ जस्तो लाग्छ मलाई। यो अहिलेसम्म गाउँपालिकाको कार्यालयको निश्चित टुङ्गो चाहिँ नलागेको हुँदाखेरि हामी कहाँनिर अल्झौँ। हाम्रो कमजोरी यहाँ भयो कि हाम्रो यो बोडीको यो के अरे हाम्रो परिवारको यहाँनिर कमजोरी मैले देखेको लागेको अहिलेसम्म खुट्कुरी लागेको। र 4 वर्षसम्म पनि एउटा कुरो पनि हामी सदस्यहरूबाट कसैकोबाट नआएको हुँदाखेरि म यो अन्तिम वर्ष चाहिँ 1-2वटा कुरोहरू राख्न दुःख पोख्न खोजेको रहन्छ। नगरपालिका सदस्यज्यू, गाउँपालिकाका सदस्यज्यूहरू लगायत कुरा त लगभग एउटै, उहाँले चाहिँ यो कुरा त राखिसक्नु भयो। म पनि यत्रो यहाँ चाहिँ विकासका चाहिँ कुराहरू आइसक्यो र पनि अहिलेसम्म हाम्रै कार्यकालमा गाउँपालिकाको चाहिँ एउटा चाहिँ भवन बनाइन्छ भन्ने म चाहिँ ढुक्क थिएँ। यसमा समिति गठन पनि छ, बजेट पनि आइराखेको छ, बसिने पैसा फ्रिज भइराखेको छ। हामी चाहिँ भाडा तिरेर चाहिँ एउटा व्यक्तिलाई लगाइराखिएको छ, हाम्रो पैसा त्यहाँ चाहिँ बेकार गइराखेको छ। हामी एउटा भवन बनाउन नसक्नुको कारण हाम्रै कार्यकालमा हामीले बनाउनुपर्छ भन्ने मेरो चाहिँ जोरदार माग पनि पहिलाबाट राखिराखेकै हो। र के अर्को सरकार नआएसम्म के यो सरकारले चाहिँ के यो हाम्रो चाहिँ कार्य समितिले के बनाउन नसक्ने हो। मेरो यसमा एउटा चाहिँ यहाँ हेर्दाखेरि कतै पनि नआएको हुनाले हामी हाम्रै कार्यकालमा हामीले बनायौँ भनेर चाहिँ हामी ढुक्क रहने, हामीले भन्न सक्ने भइदिए राम्रो हुन्थ्यो। र चाहिँ हामी यो सरकार हामी यो कार्यकाल उसले चाहिँ हामीले बनाउन नसकेर अर्कोलाई चाहिँ हामीले छाडे जस्तो मैले महसुस गरेको हुनाले हाम्रै कार्यकालमा पहल गरेर चाहिँ हामी जसरी पनि यो टुङ्गो लगाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अझ समय छ, हाम्रो 1 वर्ष, यसलाई चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ भवन हाम्रै कार्यकालमा बनोस्। मेरो शुभकामना यही नै हो। ल, धन्यवाद। जय हिन्द। धेरै राय सल्लाहहरू सुझावहरू उहाँको चाहिँ बैठक र उहाँहरूले चाहिँ पेस गरेका कार्यक्रम अनुसार नै चाहिँ हामीले नीति तथा कार्यक्रम यहाँ प्रस्तुत गरेका छौँ। र यो बिचमा आफ्ना छोटो भनाइ अर्थात् यो 4 मिनटमा विषयगत समितिका संयोजकहरूलाई चाहिँ उपलब्ध गराइएको छ। यो 4 मिनटको समयमा चाहिँ आफ्ना भनाइहरू राख्नको लागि म सम्पूर्ण संयोजकलाई अनुरोध गर्दै र सुरुमा सुशासन तथा संस्थागत विकास समितिका विषयगत समितिका संयोजक टीका सङ्गम विकज्यूलाई म अनुरोध गर्छु। गाउँसभाका सभाध्यक्षज्यू र उपस्थित सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, हामी यति बेला एकातिर कोभिड-19 को कारणले सिंहको जनजीवन एकदमै आक्रान्त बनिरहेको अवस्था छ, अर्कोतिर बाढी पहिरोको कारण हाम्रा थुप्रै घरहरू, थुप्रै गोठहरू, थुप्रै बाटोघाटोहरू एउटा छेदविच्छेद अवस्थामा पुगिरहेको छ। यो विषम खालको एउटा अवस्थामा
हामी काठीखोला गाउँपालिकाको यो ऐतिहासिक हामीले 9औं गाउँसभा सञ्चालनमा जुटिरहेका छौँ र यो गाउँसभामा अध्यक्षज्यूबाट अत्यन्तै मेहनतका साथ जुन एउटा निकै दुःख गरेर जुन प्रकारको नीति कार्यक्रम यहाँ प्रस्तुत भएको छ यो नीति कार्यक्रममा आफ्नो धारणा राख्ने र यो नीति कार्यक्रममा छलफल गर्ने जुन एउटा त्यो श्रृङ्खलामा आज हामी यहाँ सहभागी भएका छौँ र हामीलाई थाहा छ हाम्रो यो काठीखोला गाउँपालिकाको 9औं गाउँसभा हो र हामी यसपछि हामीले पौषमा 10औं गाउँसभा गर्नेछौँ र त्यो 10औं गाउँसभा हाम्रो अन्तिम गाउँसभा हुनेछ र बजेटको सवालमा मलाई लाग्छ यो 9औं गाउँसभा नै मलाई लाग्छ हाम्रो अन्तिम गाउँसभा हो र यो गाउँसभामा जुन हामी यो गाउँसभालाई 9औं गाउँसभालाई मलाई लाग्छ हामीले यो गाउँसभाको रूपमा हामीले एउटा रूपान्तरित गर्नुपर्छ भन्ने लाग्छ कि यो गाउँसभामा हामीले जनताको बीचमा गरेका प्रतिबद्धताहरू हामीले हिजो चुनावको बेलामा आम जनताको बीचमा पुगेर जनताको घरमा जनताको घर दैलोमा पुगेर जनताको बीचमा गरेका प्रतिबद्धताहरू जनताको एउटा विकासप्रतिको चाहना एउटा जुन जनताको लागि एउटा सेवा प्रवाह गर्ने सवालमा मलाई लाग्छ अब हामीले त्यो जनतालाई एउटा प्रतिबद्धता गरेको बाचा एवं प्रतिबद्धताहरू पुरा गर्न सक्यौँ कि सकेनौँ हामीले हाम्रा विकास हाम्रो गाउँ समाजको विकासका कुराहरू सामाजिक रूपान्तरणका कुराहरू सुशासनका कुराहरू र सेवा प्रवाहका सवालमा हामीले हिजो जनताको बीचमा गरेका प्रतिबद्धताहरू पुरा गर्न सक्यौँ या सकेनौँ अब घनीभूत रूपमा छलफल हुनुपर्छ र यो 9औं गाउँसभा त्यतैतिर केन्द्रित हुनुपर्छ र अब हाम्रो आत्मसमीक्षात्मक ढङ्गले यो सभालाई सञ्चालन गर्नुपर्ने अवस्थामा जुन एउटा देखिरहेको छु मलाई लाग्छ यहाँ अध्यक्षज्यूबाट जुन प्रकारको एउटा नीति तथा कार्यक्रम आएको छ र यो नीति कार्यक्रममा पनि स्पष्टसँग भनिएको छ कि हामीले सुरुवात गरेका योजनाहरूले अब केही योजनाहरूले मूर्त रूप लिन थालिसकेका छन् सबै योजनाहरूले एउटा रूप धारण आकार ग्रहण गर्न थालिसकेका छन् र यो अवस्थामा अब हाम्रा योजनाहरू अब हाम्रा बजेटहरू हामीले सुरुवात गरेका योजनाहरूलाई हामीले सुरुवात गरेका एउटा सामाजिक रूपान्तरणका एउटा सवालहरूलाई एउटा परिपूर्ति गर्ने सवालमा त्यसलाई पूर्णता प्रदान गर्ने सवालमा हाम्रो नीति कार्यक्रम र हाम्रो बजेट त्यतातिर केन्द्रित हुनुपर्ने जुन एउटा आवश्यकता देखिरहेको छ र हाम्रो कार्यक्रम त्यतातिर एउटा लक्षित हुनुपर्ने एउटा अवस्था छ र मलाई लाग्छ हामी काठीखोला गाउँपालिकाले यो 9औं गाउँसभा गरिरहँदा मलाई लाग्छ हामीले 9वटा गाउँसभासम्म आइपुग्दाखेरि हामीले जनताका चाहनाहरूलाई जनताको इच्छा आकांक्षाहरूलाई विकासप्रतिको मोहलाई विकासप्रतिको लहरलाई मलाई लाग्छ हाम्रो काठीखोला गाउँपालिकाले अत्यन्तै नजिकका साथ अत्यन्तै एउटा नजिकमा रहेर जनताको विकासलाई एउटा पुरा गर्ने सवालमा जनताको चाहनालाई पुरा गर्ने सवालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ हामीले सुरुवाती वर्षदेखि नै एक गाउँ एक पहिचान र गौरवको कार्यक्रमहरू जुन सञ्चालन गरेका छौँ त्यो कार्यक्रमहरू मार्फत मलाई लाग्छ ती हाम्रा योजनाहरूले अहिले आकार ग्रहण गर्न थालिसकेका छन् हामीले जनताको जुन एउटा हामीलाई थाहा छ हाम्रो काठीखोला गाउँपालिका स्रोत र सीमित र जनताको एउटा हाम्रो काठीखोला गाउँपालिकाको एउटा स्रोत काठीखोला गाउँपालिकाको एउटा आम्दानीको स्रोत एकदमै कम छ र पनि हामीले जनताको चाहना जुन एउटा अतिरिक्त चाहना छ त्यो चाहनालाई पुरा गर्ने सवालमा हाम्रो सिङ्गो काठीखोला गाउँपालिकाको टिम सदैव जनताको बीचमा रह्यो सदैव जनताको साथमा रह्यो हामीलाई थाहा छ हामीले अत्यन्तै उदाहरणीय कामहरू पनि हामीले गरिरहेका छौँ आज काठीखोला गाउँपालिका सुशासनको सवालमा काठीखोला गाउँपालिका सेवा प्रवाहको सवालमा एउटा जनमैत्री सेवा एउटा सञ्चालनको सवालमा सुशासन कायम गर्ने सवालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आफूलाई अग्रणी गाउँपालिकाको रूपमा उभ्याउन सफल भएको छ त्यो हिसाबले गर्दाखेरि पनि मलाई लाग्छ काठीखोला गाउँपालिकाले आज जुन प्रकारले यो गाउँसभामा जुन प्रकार नीति कार्यक्रमहरू आइरहेको छ यो नीति कार्यक्रमले आम जनताको बीचमा जुन प्रकार आम जनताको एउटा चाहनालाई आम जनताको एउटा विकासप्रतिको एउटा चाहनालाई पुरा गर्ने सवालमा यो नीति कार्यक्रम अत्यन्तै सान्दर्भिक रहेको कुरा जानकारी गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार सभाध्यक्षज्यू उपाध्यक्षज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण गाउँसभाका सदस्य साथीहरू पत्रकार साथीहरू कार्यालय प्रमुखज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रहरू आज हामीले कोभिड-19 को महामारीको एकदमै हामी यो काठीखोला गाउँपालिकामा अत्यन्तै दुःखद
घडीमा छौँ, किनकि हामीले गाउँपालिका समग्र गाउँपालिकाभरि हामीले 9 जनाको दुःखद मृत्यु भएको छ। उहाँहरूको आत्माले चिर शान्तिको कामना गर्दै र जति पनि हाम्रो काठेखोला भित्र रहनुभएका अहिले कोभिड हस्पिटलमा र हाम्रा घरमै रहनुभएका बिरामीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जुन हामीले अत्यन्तै यो कोभिड महामारीको बावजुद पनि हामीलाई यो मौसमले पनि त्यस्तै हामीलाई च्यालेन्ज दिइरहेको छ, किनकि यो बाढी पहिरोले गर्दा हामी नीति तथा यो कार्यक्रमलाई जुन हामीले अघिल्लो दिन गर्ने भने तापनि हामीले यो नीति कार्यक्रम र यो बजेटमा हामी एकैचोटि हामी यो बाढी पहिरोको कारणले गर्दाखेरि हामी उपस्थित हुन नसकेको कारणले आज हामी बल्ल तल्ल हामी बाटो आफै खुलाएर भए पनि हामी गाडी यहाँ लिएर हामी यो उपस्थित हुन सकेका छौँ र हामीले यो काठेखोला गाउँपालिकाको हामी यो अध्यक्ष मार्फत हामीले यो नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। हामीले अहिलेसम्म जुन 4 वर्षको अवधिमा गर्नुपर्ने हामीले यो जनताको जुन आकाङ्क्षाहरू हामीले कतिपय त हामी उहाँहरूको आकाङ्क्षालाई पुरा गर्न सकेका होला र धेरै कुराहरू बाँकी नै छन्, किनकि हामी यो सङ्घीयताको यो संरचनामा हामी पहिलो आधारमा टेकेको हुनाले हामीले सबै संरचनाहरूलाई हामीले मजबुत बनाउँदै जाने र त्यो आधारशिलाहरू तयार गर्दै जाने क्रम रहेको हुनाले हाम्रो यो कार्यक्रम त्यति धेरै प्रभावकारी नरहे पनि हामीलाई लाग्छ, जहाँसम्म लाग्छ यो सङ्घीयताको मर्मलाई त्यो आधारलाई टेकेर जाँदा हामी यो कार्यक्रम हामी धेरै काम गरेको हामी महसुस गरेका छौँ र जनताको पक्कै पनि अझ 1 वर्षको अवधि छ। यसमा हामीले जनतामा हामी त्यो जुन जनताको घर दैलोमा पुगेर हामीले चुनावको अवसरमा हामी जुन उहाँहरू सामु बोलेका कुराहरूलाई पक्कै पनि पुरा गर्ने बाचाका सहित हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र हाम्रो काठेखोला गाउँपालिकाले हालसम्म 26 वटा ऐन नियमावली र कार्यविधि तयार गरेको छ। जुन हामी यो आर्थिक ऐन, विनियोजन विधेयक, शिक्षा नियमावली, न्याय समितिको न्याय सम्पादन ऐन, बैठक सञ्चालन कार्यविधि, कार्य सम्पादन कार्यविधि, वन वातावरण ऐन, सहकारी ऐन, घर वर्ग निर्माण व्यवसाय दर्ता ऐन, करार सेवा कार्यविधि, विपद व्यवस्थापन कार्यविधि, उत्पादनमा आधारित अनुदान सम्बन्धी कार्यविधि, स्रोत परिचालन कार्यविधि लगायत हाम्रो 26 वटा ऐन नियमावली कार्यविधि निर्माण भएको छ, जसमा हाम्रो यो सङ्घ र प्रदेशले जुन समयमा जुन एउटा कानुन नियमावली र ऐन समयमै बनाएर यो कार्यलाई अगाडि बढाउन नसक्दाको कारण हामी गाउँपालिकाले पनि जुन सरकार र यो सङ्घ र प्रदेशलाई हामी माथि उछालेर हामीले कार्यविधि तयार गरेर कार्यक्रम अगाडि बढाउन नसक्ने भएको हुनाले हामी जुन जनताको सामु जाँदाखेरि हामी जुन सहज तरिकाले जुन सरल तरिकाले हामीले कार्यविधि बनाएर जान सकिन्छ त्यसै अनुरूप चाहिँ हामी यो कार्यलाई चाहिँ हामी सहज तरिकाले काम गरिरहेका छौँ र जुन आज हामी यो प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा जुन आज धेरै योजनाहरू हामी सम्पन्न गरिसकेका छौँ र गर्ने तयारीमा पनि छौँ। हामी हिजो चुनावको माहौलमा हामी जे कुरा बोलेका थियौँ ती कुराहरू हामी ठ्याक्कै गर्न नसके पनि जनतालाई महसुस हुने कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ र पक्कै पनि यो वर्ष यो अझ 1 वर्षको अवधिमा हामीले पक्कै पनि जनतालाई चित्त बुझाउने खालको कार्यक्रमहरू र नियमहरूमा रहेर काम गर्नेछौँ भन्ने विश्वासका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। नवौँ गाउँसभाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यपालिका एवं गाउँसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत ज्यू लगायत कर्मचारीज्यूहरू र कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार महानुभावहरू र प्रत्यक्ष प्रसारण मार्फत जुन आदरणीय श्रोतागणमा
वन वातावरण तथा विपद व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु र यो नव गाउँसभा पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छु र छलफलका क्रममा केही फरक धारणाहरू राख्नुपर्ने भएकाले निर्धारण गरेको 4 मिनटभन्दा केही समय बढी राख्न सक्ने म सुरुमै यहाँको बिचमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम कोभिड-19बाट यो काठमाडौँ गाउँपालिका र देश विदेशमा नेपालीहरूले जुन ज्यान गुमाउनु भएको छ, सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा ईश्वरले धैर्य गर्न सक्ने शक्ति प्रदान गरोस्, यो शुभेच्छा शुभकामना वा सम्वेदना अर्पण गर्न चाहन्छु। म अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको मुद्दागत रूपमा मेरा केही धारणाहरू राख्ने अनुमति चाहन्छु। सुरुमा अध्यक्षज्यूले 1 नम्बर मुद्दामा काठमाडौँ गाउँपालिकामा 9 जना व्यक्तिले ज्यान गुमाउनु भएको छ भनेर उल्लेख गर्नुभएको छ। हामी अलि तथ्याङ्कमा त्यति आधारित छैनौँ वा अलि मिथ्याङ्कहरू प्रयोग गर्छौँ भन्ने कता लाग्छ र त्यो 14औं मुद्दामा पुग्दा यसलाई क्रस गरेर फेरि सायद त्यो रिपोर्ट प्रस्तुत गर्दै एकजना मृत्यु भएको सङ्ख्या थपिन्छ होला। 14औं नम्बरको मुद्दामा पुग्दा 10 जना मर्नेको सङ्ख्या पुग्छ। तसर्थ यस्ता सभाहरूमा प्रस्तुत गर्ने तथ्याङ्कहरूलाई अलि राम्रोसँग अध्ययन गरेर प्रस्तुत गर्न पाएको भए हामी सबैको राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। काठमाडौँ गाउँपालिकाले 4 नम्बरको मुद्दामा म जान चाहे 10 बेडको कोरोना अस्थायी अस्पताल निर्माण गरेको छ। काठमाडौँ गाउँपालिकाका आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई यो कुरा पनि अवगत होला, हाम्रा गाउँहरूमा सधैँ तडपिएर बस्ने PCR पोजिटिभ भएका कोभिडका बिरामीहरूलाई केही अप्ठ्यारो परिहाल्यो भने हामी बागलुङ अस्पतालमा पुर्याउनु पर्ने आवश्यकता हुन्छ, दौडधुप गर्नुपर्ने हुन्छ। तर 10 बेडको अस्पतालमा 1 जना पनि पोजिटिभ भएको बिरामी हामीले राख्न सक्दैनौँ। त्यस्तो खालको अस्पताल किन राख्ने हामीले? 1 जना बिरामीको पनि उपचार गर्न सक्ने अस्पताल हुन्छ। यतातिर हाम्रो अलिक ध्यान गएन कि मैले सुझाव पेश गर्न चाहन्छु। म अब 7 नम्बर मुद्दामा यो 6 नम्बर मुद्दामा अध्यक्षज्यूले विभिन्न विषयगत समितिहरूबाट वा विषयगत आधारमा वार्षिक बजेटलाई राख्ने जुन पर्सेन्टेजहरू राख्नु भएको छ, यो पर्सेन्टेजमा हामीले निरन्तर रूपमा विमति राखेका हौँ। जो गाउँसभासम्म आइपुग्दा विभिन्न चरणहरू पार गरेर वडाहरूले बस्ती स्तरबाट योजनाहरू सम्बोधन गराउँदै ल्याएका योजनाहरू विषयका समितिलाई हेर्नुहोस्, तपाईँको चाहिँ 3% मात्रै छ वन वातावरण विपद व्यवस्थापनमा, संस्थागत सुशासन विकासमा 3% मात्रै छ। तर अन्य भौतिक पूर्वाधार जो तोक लाएर तोक आदेशका आधारमा पैसा बाँडिन्छ त्यसमा 9% रकम छ। यो अलि ती चरणबद्ध रूपमा आउने विकासलाई अलिअलि चाहिँ बाधा पुर्याउने हो कि भन्ने कुरा हामीले राखेका थियौँ। यसमा अध्यक्षज्यूले आफ्नो धारणा राख्नको लागि मैले अनुरोध गर्न चाहन्छु। 7 नम्बर मुद्दामा आइपुग्दाखेरि यो वडा कार्यहरू बन्ने क्रमको कुरा चाहिँ उल्लेख गर्नुभएको छ। मलाई लाग्छ सायद 4 नम्बर वडामा पनि वडा कार्य भन्दैछ होला, त्यो कुरा चाहिँ यहाँ उल्लेख भएको छैन। 1 नम्बर वडाको हामीले वडा कार्य नबने पनि हामीले वडाको जग्गामा भवन निर्माण गरेर वडा कार्य गत यो आर्थिक वर्षको सुरु साउनको 1 गतेबाट हामीले यहाँ सञ्चालन गरिरहेको म यहाँको जानकारी गराउन चाहन्छु। त्यसै गरेर 9 नम्बर कुरामा आउँदाखेरि अध्यक्षज्यूले विभिन्न खेलकुद र कला संस्कृतिको कुरा उठाउनु भएको छ। यसमा मेरो टिप्पणी भन्दा पनि सुझाव छ। हामीले काठमाडौँ गाउँपालिकाको जो राष्ट्रपति रणशील प्रतियोगितामा हाम्रो टिम पहिलो हुन सफल भएको थियो, त्यो कुरालाई पनि यो अभिलेखमा राख्न पाएको भए
हाम्रो खेलकुदसँग सम्बन्धित कुरा अझ बेटर हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र 10 नम्बर बुदामा आइपुग्दा वडा नम्बर 1 मा 320 मिटर पक्की सडक निर्माण भएको कुरा उल्लेख छ। सायद हामीले हिसाब गर्ने हो भने त्यो चाहिँ 350 भन्दा बढी मिटर चाहिँ ढलान बाटो पक्की बाटो निर्माण गरेका छौँ र यो बाटो निर्माण भनेको सबै हामीले काठमाडौँ गाउँपालिका वडा नम्बर 1 मा प्राप्त हुने बजेटको सिलिङबाट निर्माण गरेको कुरा म जानकारी गराउँछु। त्यहाँ कुनै पनि प्रदेश र सङ्घीय सरकारको पैसा चाहिँ परेको छैन। म त्यो कुरा यहाँ दिन जानकारी गराउन चाहन्छु। त्यसैगरी अध्यक्षज्यूले 12 नम्बरमा आइपुग्दाखेरि सदाचार पारदर्शिता र कुशलताको जडमा आधारित स्थानीय विकासको नेतृत्व गर्न सक्दा मात्र देश जनताको भविष्य सुनिश्चित हुने कुरा उल्लेख गर्नुभएको छ र हामीले निरन्तर रूपमा उठाउँदै आएको सार्वजनिक लेखा समिति गठन गर्ने कुरा कहिले पनि न कार्यपालिका बैठकको प्रस्तावमा आयो न गाउँसभाको प्रस्तावमा आयो। यो सुशासन हासिल गर्नको लागि संस्थागत संरचना निर्माण गर्न काठमाडौँ किन पछाडि परिरहेको छ, किन उदासीन भइरहेको छ भन्ने मेरो क्वेसन हो। यो म 18 नम्बरमा आएँ। 18 नम्बरमा आइपुग्दाखेरि 19 नम्बरमा अध्यक्षज्यूले 44 जनाको घरको घरको छाना विस्थापित भएको छ भनेर उल्लेख गर्नुभएको छ र हामीले गत आर्थिक वर्षमा वा यो चालु आर्थिक वर्षमा नै काठमाडौँ गाउँपालिकामा रहेका सबै घरका घरहरूलाई विस्तारित गर्ने लक्ष्य राखेका थियौँ। त्यो लक्ष्य हासिल गर्नको निमित्त हामीले केही स्ट्राटेजिक प्लानहरू बनाऊ कि भन्ने खालको सुझाव पनि धेरैपल्ट छलफल भयो, तर यसपालि 44 वटा मात्रै घरहरू निर्माण भएका छन्। त्यसले गर्दाखेरि वडा स्तरमा धेरै खालका ब्लेमहरू हामीले सामना गर्नु पर्यो। यो कुरा मैले मात्रै अनुभव सेयर गर्न खोजेको हो। अनि म 24 नम्बरको मुद्दामा आउन खोजिरहेको छु। यो सामुदायिक वन मार्फत दिगो वन व्यवस्थापन, जलवायु परिवर्तन र यसले पारेको असरलाई न्यूनीकरण गर्न अनुकूलन तथा जीविकोपार्जनमा सहयोग पुग्ने खालका कार्यक्रमहरू सञ्चालन गरिरहेछ भन्ने उल्लेख छ। सर्वप्रथम यसका निमित्त पहिलो आकर्षण गर्ने कुरा भनेको जियोटेक अध्ययन। हामीले भौगोलिक अध्ययन गर्न जरुरी छ। भौगोलिक अध्ययन गरिसके पछाडि कुन ठाउँको जमिन कस्तो खालको संरचना बनेको छ र त्यो संरचनालाई कसरी उपचार गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, हाम्रा भौतिक संरचना निर्माण गर्दाखेरि त्यसमा चाहिँ निर्माण गर्न उपयुक्त छ कि छैन भन्ने कुरा समेत अध्ययन गरेर जान सक्यौँ भने मात्रै यसले चाहिँ प्रभाव रहन सक्छ, प्रभावकारी चाहिँ कारण हुन सक्छ भन्ने कुरा हो। र 27 नम्बरको बेलामा मेरो एउटा कुरा के छ भने यो शिवगुरी, रामकोट र झुलेनी स्थल चाहिँ सूचीकृत भएको भन्ने कुरा उल्लेख भएको छ। बेलडुङ्गा, थाप्लेको धुरी, गाजाको धुरी र घोडावाले भन्ने उल्लेख छ। यसमा भीमा दरबार, हिपोक्रा जो काठमाडौँ 2 नम्बर वडाको भीमा दरबार छ, पर्यटनको एउटा सम्भावना पुगेको ठाउँ, त्यसलाई पनि यसमा उल्लेख गरेर जान सक्यो भने राम्रो हुन्छ भन्ने उल्लेख गर्न चाहन्छु। र 28 नम्बरको मुद्दामा जो उद्योग ग्राम भन्ने कुरा छ, औद्योगिक ग्राम जस्तो महत्त्वपूर्ण कुरालाई हामीले कार्यपालिकाको बैठकमा कहिले पनि छलफल भएको महसुस चाहिँ गरेनौँ। कहाँ निर्माण गर्ने, कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ त्यो ढङ्गले नआएको जस्तो मलाई लाग्छ। सायद म उपस्थित नभएको कार्यपालिका बैठकमा छलफल भएको भए आजदेखि कार्यपालिका सदस्यज्यूहरूले थाहा पाउनुहुनेछ। तर यस्तो महत्त्वपूर्ण विषयहरूमा छलफल गरेर अगाडि बढ्न पाएको भए ठिक हुन्थ्यो भन्ने भन्न राख्न चाहन्छु। 30 नम्बर मुद्दामा म आएँ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति कार्यान्वयन गर्न निरोधात्मक, प्रवर्धनात्मक, उपचारात्मक कार्यक्रममा जोड दिनेछ र विपन्न घर परिवार, महिला, गरिब समुदाय, जनजाति समुदायको आय आर्जन विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ भनेर उल्लेख गर्नुभएको छ। म यो गाउँसभामा स्मरण गराउन चाहन्छु। प्रत्येक आर्थिक वर्षमा आदिवासी जनजाति को विकास प्रवर्धनको लागि छुट्टिएको रकम हामीले सधैँ फ्रिज बनाउँदै आएका छौँ। त्यसमा कार्यान्वयनमा उदासीनता भएको हो कि भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ ध्यान दिन उपयुक्त मैले ठानेको छु। र म अन्तिममा आएको छु। अघि नै अध्यक्षले समय सकिएको जानकारी गराउनु भएको छ। यो 36 नम्बरमा आइपुग्दाखेरि मलाई स्मरण भएको छ। हामीले 36 नम्बरमा आइपुग्दा अहिले चाहिँ यो डिजिटल प्रोफाइलको कुरा उठेको छ। डिजिटल प्रोफाइल भन्दा पहिला
30 वर्षीय बहुवर्षीय रणनीतिक योजना निर्माणको कुरालाई अलिअलि हामीले समीक्षा गर्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। यहाँलाई त के छ, मैले त यो 20 वर्षीय रणनीतिक योजनाको साथ गाउँपालिकाले थुप्रै पैसा खर्च गर्यो, एउटा किताब समेत वडा नम्बर 1 मा पुगेको छैन। अरू सदस्यहरूले पाउनु भएको छैन, त्यो कुरा यहाँले नै जान्नुहुन्छ। तर त्यति धेरै लगानी गरेको किताब कहाँ छ? के हामीले बनाउने खर्च गर्ने रणनीतिक योजनाको पुस्तक अध्यक्षज्यूको प्रमुख प्रशासकीय अधिकृतज्यूको दराजमा मात्रै छन्किने पुस्तक बनाउने हो कि सबै ठाउँमा पुग्ने खालको पुस्तक बनाउने हो? कतै डिजिटल प्रोफाइलमा पनि यही चाहिँ अवस्था दोहोरिन्छ होइन, अभिगत दोहोरिन्छ होइन भन्ने खालको चाहिँ चिन्ता लागेको छ। त्यतातर्फ हामीले यो गाउँसभामा छलफल गर्नुपर्ने ठानेको छु। अघि 2 जना गाउँसभा सदस्यज्यूहरूले पनि काठीगोला गाउँपालिकाको आफ्नो केन्द्र निर्धारण भएन, प्रत्येक आर्थिक वर्षको रकम चाहिँ फ्रिज भयो र त्यो कुरा पनि गाउँसभाले पुर्याउन सकेन भन्ने कुरा उल्लेख गर्नुभएको छ। अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सभासद मित्रहरू, उपस्थित सम्पूर्ण कर्मचारी मित्र, पत्रकार मित्रहरू, अध्यक्षज्यूले अत्यन्त मेहनत गरेर काठीगोला गाउँपालिकाको नव गाउँसभाको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ र उहाँले प्रस्तुत गरेको यो कार्यक्रम समृद्ध काँसे खोला निर्माणको निम्ति एउटा कोसे ढुङ्गा साबित हुने कुरामा म विश्वस्त छु र त्यही ढङ्गले यहाँ प्रस्तुत भएको छ। हामीलाई लाग्दछ हिजो हामी बाहिर रहिरहँदा हामीले अर्कोलाई कुरा गर्न जति सजिलो हुन्थ्यो, हामी आफै भित्र गएर जनप्रतिनिधि भइसकेपछि ती बाचा र बाध्यताहरू पुरा गर्नको निम्ति त्यति सजिलो हुँदैन जति बाहिरबाट कुरा गर्न सजिलो हुन्छ भन्ने कुरा पनि हामीले मनन गर्नुपर्ने हुन्छ। र यसै क्रममा आज यो काठीगोला गाउँपालिकाको नवौं गाउँसभा, विशेष गरेर काठीगोला गाउँपालिका वार्ड नम्बर 6 को यस हलमा यहाँहरूले हामीले गर्न पाइरहेका छौँ। त्यसको निम्ति म काठीगोला गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै विषयवस्तुहरू मैले कोट्याउन चाहन्न, धेरै कुरा त लामो पनि गर्न सकिन्थ्यो होला, किनभने राजनीति गरेकै मान्छे हो। तैपनि मलाई 4 मिनेटको मात्रै समय दिनुभएको छ र आर्थिक विकासको सन्दर्भमा कुरा गरिरहँदा अगाडि नीति तथा कार्यक्रममा धेरै कुराहरू आइरहेका छन्। विशेष गरेर गौरव र पहिचानका योजनाहरू अन्तर्गत काठीगोला 6 लाई गौरवको योजना अन्तर्गत सुन्तला व्यवसाय व्यवस्थापन भनेर यसलाई अलिकति व्यवस्थित गर्न खोजिएको छ। त्यस्तै मुख्यमन्त्री गाउँको रूपमा रेसालाई स्थापित गर्न खोजिएको छ अनि त्यसै गरेर आलुको रूपमा धम्जा, भीमपोखरा अनि 5 नम्बर यसरी स्थापित गर्न खोजिएको छ। यति मात्र नभएर यसबाहेकका अरू पनि विभिन्न कार्यक्रमहरू, चाहे त्यो गाउँपालिकाबाट आएको होस्, चाहे त्यो तपाईँको वार्डहरूबाट आएका हुन्, मुख्य गरेर जबसम्म कृषकको जीवनस्तर माथि उठ्दैन तबसम्म दिगो विकास लक्ष्य प्राप्त हुँदैन भन्ने मूल नाराका साथ अगाडि बढिरहेको छ र त्यसैतर्फ इङ्गित गर्दै आजको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ र यो नीति तथा कार्यक्रम अत्यन्त प्रभावकारी र काठीगोला गाउँपालिकाको शिर उठाउने खालको रहेको छ भन्ने विचार यहाँको बिचमा राख्दै बिदा हुन्छ। हस्त धन्यवाद, नमस्कार। विकास समितिका सहयोगज्यूहरू, प्रमुख प्रशासकज्यू, विनय कार्यालयका प्रमुखज्यूहरू, जनप्रतिनिधि साथीहरू, सञ्चारकर्मी, पत्रकार साथीहरू, उपस्थित कर्मचारी सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो नवौं गाउँसभा भव्य सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यति लामो र मेहनत गरेर अध्यक्षज्यूले हाम्रो बिचमा नीति कार्यक्रमको समीक्षा र बजेट प्रस्तुत गर्नुभएको छ, जुन अत्यन्तै उपयुक्त छ भन्ने मलाई लाग्छ र पूर्वाधारकै सन्दर्भमा हेर्दा
काठीखोला गाउँपालिकाको समीक्षाको जुन पाटामा लेख्नु भएको छ, चाहे त्यो 1 नम्बर वडा होस् चाहे 8 नम्बर, त्यहाँ हामीले निर्माण गर्न सुरु गरेका चिजहरू आज हाम्रा जनताका हिजो कल्पना गरे भन्दा स्पिडमा वा तीव्र गतिमा विकास भएको छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। चाँदियै भवन हामीले आज हलमा गर्न सकिरहेका छौँ। त्यो चाहे हामीले चिजको कुरा किन सुरुवात नगरौँ, आज चाहे कि ढलानका कुरा किन सुरुवात नगरौँ, तर थुप्रो योजनाहरू हाम्रा बिचमा गर्नुपर्ने देखिन्छ। 1 किलोमिटर बाटो निर्माणका निम्ति करिब 4 करोड बजेट लाग्छ। आज हाम्रो बजेटको करिब 12 करोडको हाराहारीमा हामीले गाउँपालिकाको विकास बजेटको कुरा गर्छौँ। त्यो पनि वडामा जाने बजेटमा हेऱ्यौँ भने त्यो 7-8 करोडको हिसाबले कुरा गर्छौँ। त्यसो भएको हुनाले तथ्यमा यसका आधारमा हामीले कुरा गर्दैछौँ, सङ्घका हिसाबले, प्रदेशका हिसाबले र यसका आयामका हिसाबले हामी हेऱ्यौँ भने निकै ठुला आयामहरू हामीले गर्नुपर्ने देखिन्छ। हामीले ती कामहरूमा ध्यान केन्द्रित भएको छ। सबै वडा छुने बाटाहरू पिच गर्न हामीले सक्दैनौँ, तर ती बाटाहरूमा हामी गराबेल गर्ने, ती बाटाहरूमा नाली बनाउने, ती बाटामा रोड हाल्ने काम हामी सुरु गर्छौँ। त्यो कुरा हाम्रो योजनामा कार्यक्रममा आएको छ। सबै वडाहरूमा स्वास्थ्य चौकीका भवनहरू बनिरहेका छन्। पुनर्निर्माणका हिसाबले विद्यालयहरूमा यति धेरै भवनहरू हामीले निर्माण गरिरहेका छौँ। भूकम्पमा भत्केका घरहरू हामीले निर्माण गरिरहेका छौँ। ती घरहरू बनिरहँदा पनि, यस्तो विपद पर्दा पनि हाम्रा बिचमा आज बाटाहरू खुलाउनका निम्ति, बाटाहरू बनाउनका निम्ति ठुलो गाह्रो छ। मेरो एउटै वडामा हेर्नुभयो भने 45 किलोमिटर बाटो छ, 9वटा नाका छ। त्यस्तै मेरो सबै 8वटा वडामा हेऱ्यो भने त्यस्तै अवस्था छ। ती ठुलो बजेट, ठुलो कार्यक्रम खोजिरहेको छ। त्यसमा आज हामीले मध्य पहाडी लोकमार्ग, हामीले पुष्पलाल लोकमार्ग हामीले बनाउन सकिरहेका छैनौँ। त्यो हाम्रो बिचमा हाम्रो एउटा जीवनको सबैभन्दा ठुलो बाटोले सुधार गर्नेछ, त्यो काम हाम्रो बिचमा छ। तर त्यसको केही कामहरू यो बिचमा भइरहेको छ। यहाँहरूको बिचमा त निवेदन गर्न चाहन्छु। हामीले खर्का छानाका घरहरू सक्दैछौँ। है साथीहरूले भन्यो 44वटा त यो वर्ष गराएको, करिब 600 घर हामीले निर्माण गऱ्यौँ। 130 घर गराउँदा त हामीले सबै गाउँपालिका सक्दैछौँ। विद्युतका काठका पोलहरू हामीले सबै वडामा अब काठका पोल मुक्त गर्दैछौँ। त्यसो भएको हुनाले हामीले गरेको, चाहे त्यो अध्यक्षज्यूले मात्र होइन, यो सारा टिम, हाम्रो कर्मचारी साथीहरू, हाम्रो जनप्रतिनिधिको सदस्य साथीहरू, अध्यक्ष साथीहरू, सब टिमले गरेको हो। यो कुरा यहाँहरूले राख्नुहुनेछ, बनाउनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। चाहे हामीले ब्याङ्कका कुरा गर्नुहोस्, हेर्नुहोस्, पञ्जीकरणको कुरा गर्नु, त्यो त्यहाँदेखिको अब विकासको बजेट हामीले जुन प्रत्येक वृद्ध भत्ता दिन्छौँ, अपङ्ग भत्ता दिन्छौँ, ब्याङ्क थ्रु दियौँ। हामीले सब वडाको ब्याङ्क थ्रु दियौँ। आज कुनै जनप्रतिनिधिले पैसा लगाएर चलाए, कुनै कर्मचारीले चलाए भन्ने लाइनमा छैन। त्यसो भएको हुनाले यो धेरै हामी कामहरूको सुरुवात गरेको छ। गौरव पहिचानका हिसाबले हामीले काम गऱ्यौँ। तर हामीले केही कामहरू गर्दा हाम्रो बजेटको सिलिङ थरी भएको कारण पिलर हालिरहेका छौँ, तर छाउने पैसा छैन हामीसँग। गाह्रो लागेका छौँ, ढलान हाल्न सकिरहेका छैनौँ। यी हाम्रा बाध्यता छन्। यसलाई सम्बोधन गर्ने गरी बजेट कार्यक्रमहरू तय हुनेछ। प्रदेश, केन्द्र सरकार, हाम्रो स्थानीय सरकारले ध्यान दिनेछ भन्ने कुरा राख्दै बिदा हुन्छ। धन्यवाद। गरिमामय 9 गाउँसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत समितिका संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण वडाबाट उपस्थित सभासदज्यूहरू, कर्मचारी मित्रहरू, सबभन्दा पहिला म काठेखोला गाउँपालिकाको यो 9 गाउँसभा भव्य सभ्य रूपमा सफल होस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र काठेखोला गाउँपालिकाको यो 9 गाउँसभामा उपस्थित भइरहँदा अहिले कोभिड-19 को महामारीबाट प्रताडित जनताहरूप्रति हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु र जीवन रक्षाका लागि आफ्नो ठाउँबाट हामी सबै लाग्नको लागि सबैमा हार्दिक अपिल पनि गर्न चाहन्छु।
नेपालको संविधानले निर्दिष्ट गरेको 3 तहको सरकार अनुरूप जनताले दिएको यो ऐतिहासिक जिम्मेवारीलाई बोकेर काठे खोलाको सङ्घीयतालाई काठे खोलामा स्थापित गर्ने जुन अभिभारा हामी बोकिरहेका छौँ, यो अभिभारा स्वाभाविक रूपले हाम्रो टिम जुन उपस्थित भएको छ, यो प्रथम पटक यसलाई हामी एकदमै बरुङ्गो रूपले लिइरहेका छौँ। काम गर्दै सिक्दै र सच्चिँदै हामीहरू अगाडि बढिरहेका छौँ, यो अवस्था छ। र सङ्घीयतालाई काठे खोलामा स्थापित गर्दै गर्दा जनताका अपेक्षाकृत कामहरू सबै पुरा गर्न नसकिएको होला। त्यो पुरा गर्न नसक्नु जनप्रतिनिधिको मात्रै दोष हो त? हामीले मात्रै चाहेर पुरा गर्न नसकेको हो त कि यो अवस्था कस्तो हो भन्ने कुरा एकचोटि विचार गर्नु यो एकदमै अर्थपूर्ण छ। र तपाईँ हामी एकदमै बुझेको कुरा हो, सङ्घीयतालाई स्थापित गर्दा कति कुरामा परिवर्तन भएको छ। मुलुकको शासन प्रणालीमा परिवर्तन भएको छ, व्यवस्थामा परिवर्तन भएको छ, राज्यका सारा संरचनाहरूमा परिवर्तन भएको छ, शासकीय अभ्यासमा परिवर्तन भएको छ, नीति नियम ऐन कानुन सारा कुराहरूमा परिवर्तन भएको छ। तर हामीले सोच्ने, हामीले बुझ्ने त्यो दिमागमा परिवर्तन भएको छ कि छैन, यो कुरा पनि एउटा विचार्ने कुरा छ। र सारा व्यथितिहरूलाई हटाएर थिति बसालेर काम गर्नुपर्ने अहिलेको अवस्था छ। यति बेला यो सबै परिवर्तन भइरहँदा हामी जनप्रतिनिधि मात्रै होइन, कर्मचारी मित्रहरू पनि देशको परिवर्तनसँगै काठे खोलाको सरकारमा आउनुभएको छ र सँगसँगै हामी काम गरिरहेका छौँ। राम्रो राम्रो भिजन बोकेको जनप्रतिनिधि, आविष्कार, विज्ञान प्रविधि र सृजनशीलता बोकेको हाम्रो कर्मचारी मित्रहरू, हाम्रो एक आपसको सामञ्जस्यताले मात्रै काठे खोलालाई चेन्ज गर्न सकिन्छ भन्ने हाम्रो यो अभिप्राय हो र हामी त्यही अनुरूप लागिरहेको अवस्था हो। र हामीले देखेको, हामीले स्थापित गरेको कुरा के हो अहिले काठे खोलामा? मैले अघि नै भने, यति धेरै परिवर्तन भइरहँदा र त्यो सँगै काठे खोलालाई सेट गरिरहँदा सबै कुरा यो छोटो समयमा पुरा हुन्छ? मनमा नै सोच्नुपर्ने विषय हो। भन्नको लागि सबै कुरा भन्न सकिन्छ, यो भएन त्यो भएन, केही पनि भएन पनि त भनिन्छ। केही पनि गरेनन् यिनीहरूले, मलाई मेरो ठाउँमा जनताहरूले त्यही भन्नुहुन्छ। केही पनि काम गरेन यो वडा अध्यक्षले भन्नुहुन्छ होला। साँच्चै केही पनि नगरेको हो। हिउँदभरि बाटो खन्छन्, बर्खामा बगाउँछ, केही पनि गरेनन् भन्नुहुन्छ। म्याग्दीलाई बगायो नि अघिल्लो वर्ष, केही पनि नगरेर हो। सिन्धुपाल्चोकलाई बगायो नि यही वर्ष, केही पनि नगरेर हो। मेलम्चीलाई बगायो नि अरब अरबको बजेट लगानी गरेको कुरा, केही पनि नगरेर हो कि दैवी प्रकोप विपत्तिको कारणले हो? यस्तो कुरा बुझ्नु पर्छ कि पर्दैन? दोष दिनको लागि नै दिन धेरै कुरा दिन सकिन्छ, तर गर्नको लागि गर्नु पर्यो। त्यसो भए हामीले 4 वर्षमा केही पनि गरेन। हामीभन्दा अगाडि आएको 20 वर्ष गर्नेहरूले के गर्नुभयो त? त्यो नबगेको चिज, त्यो पिच गरेको बाटो, सारा कुरा पुरा भएको अवस्था कहाँ छ त? हामी त देख्दैन। तर हामी दोष दिन्नौँ नि त्यो कुरालाई। प्राकृतिक प्रकोप आउँछ, जान्छ, बगाउँछ, हामी त काम गर्दै जाने हो नि त। यस्तो कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
र अब म समय चाहिँ थोरै छ आफ्नो सामाजिक विकास समितिको तर्फबाट आर्थिक वर्ष 78-79 का लागि प्रस्तावित कार्यक्रमको बारेमा अलिकति जानकारी गराउन चाहन्छु र हाम्रो यो शिक्षासँग सम्बन्धित मेरो चाहिँ विषय भएको हुनाले सबै तहको शिक्षा प्रतिस्पर्धी प्रविधि मैत्री उत्पादनमुखी रोजगार उन्मुख बनाउने हाम्रो नीति हो, सरकारको नीति हो। काँठे खोलाको पनि यही हो, त्यो हाम्रो नीति कार्यक्रममा आइसकेको छ। अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको सबै विषयहरूमा यो सब कुराहरू आएको छ। हामी यो नीति र कार्यक्रम हावादारी पाराले ल्याइरहेका छैनौँ। काटेखोला 5 अहिले हामी निर्वाचन पश्चात 4 वर्ष पार गरी पाँचौँ वर्षमा प्रवेश गरेका छौँ र कुनै वार्डमा स्वास्थ्य इकाइहरू 2-2वटा छन् भने काटेखोला 5 मा एउटा पनि स्वास्थ्य इकाइ छैन। म त्यो आजभन्दा 3-4 दिन पहिला स्वास्थ्य इकाइ स्थापनाको नीति तथा कार्यक्रममा राखिदिनु होला भन्दै म वार्डको सिफारिस एवं वार्डको सर्वदलीय निर्णयको पनि म पठाइसकेको थिएँ। त्यो पनि मैले अहिले नीति तथा कार्यक्रममा देखिनँ र दिउ रामकोटमा आफै अध्यक्षज्यू मेरै उपस्थितिमा गुरुको उपस्थितिमा उपस्थित भएर त्यहाँ 500 देखि 700 जना मान्छे अट्ने हल बनाउने भनेर त्यसको इस्टिमेट पनि भइसकेको छ। त्यसको बारेमा नि कहीँ म केही देखिनँ र भीमपोखरा तङ्ग्राम मोटर लेभल पुल प्राविधिक कारण नबनेको र अब बन्न लागिरहेको त्यसमा प्राविधिक कारण के हो त्यसमा प्रश्न पारिदिनुहुन्छ कि भन्दै नवौँ गाउँसभाको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। जिज्ञासाहरू यहाँले चाहिँ राख्नुभएको छ र केही मैले यहाँबाट चाहिँ प्रश्न पार्ने म कोसिस पनि गर्छु र विशेष गरी यो हाम्रो 2 जना वार्ड सदस्यज्यूहरूले काठेखोला गाउँपालिकाको प्रमुखले प्रशासनिक भवन किन बन्न सकेन, यो 4थो वर्षमा प्रवेश गर्दा पनि यसले किन गति लिएन भन्ने कुराकानी गर्नुभएको छ र यस विषयमा हामी काठेखोला गाउँपालिका कार्यपालिकाले मेरो संयोजकत्वमा 5 सदस्यीय जग्गा व्यवस्थापन समिति गठन गरेको थियो। जग्गा व्यवस्थापन समितिको धेरैचोटि बैठक बसियो र हामीले जग्गाको लागि र हाम्रो गाउँपालिकाको केन्द्र अक्षेत्रीय सुनडाँडा हाम्रो राजपत्रमा पनि प्रकाशन भएको छ र हामीले यो अक्षेत्रीय सुनडाँडामा प्रशासनिक भवन बनाउनुपर्छ भन्ने हिसाबले जग्गाको खोजी नीति खुबै गऱ्यौँ हेर्नुहोस्। हामीले सुनडाँडामा व्यक्तिको जग्गा किन्नका लागि हाम्रो युक्तजी सम्बन्धित वार्डको वार्डाध्यक्ष हाम्रो प्रेमजी हाम्रो शिवदाई लगायतले चाहिँ ठुलो प्रयास गर्नुभयो, तर चलन चल्तीको मूल्यभन्दा पनि धेरै मूल्य जग्गाको गर्नुभयो त्यहाँका महिलाहरूले र हामीले व्यक्तिगत जग्गा खरिद गर्न नसकेको कारणले हामीले चाहिँ अब भीमसेन माध्यमिक विद्यालयको भीमसेन प्राविको जग्गामा चाहिँ कुरा चलाउँ भनेर चाहिँ हामीले कुरा थालनी गरियो। सँगसँगै भीमसेन प्राविलाई चाहिँ भीमसेन माविमा मर्ज समायोजन पनि गरियो र अहिले भीमसेन प्राविको जग्गा खाली छ र त्यसैमा चाहिँ गाउँपालिकाको प्रशासनिक भवन बनाऊ भनेर चाहिँ 3 चोटि कार्यपालिकाको बैठकमा मैले एजेन्डै राखेँ। 3 चोटि नै भीमसेन प्राविको जग्गा भीमसेन माविले निर्णय गरेर गाउँपालिकाको प्रशासनिक भवन बनाउनको लागि दिँदा पनि हामीले चाहिँ स्कुलको जग्गा गाउँपालिकाको नाममा पास गर्न चाहिँ धेरै लामो प्रोसेस अगाडि बढाउनुपर्छ र विद्यालयले निर्णय गर्यो र गाउँपालिकाले पनि निर्णय गरेर हामीले चाहिँ सङ्घीय सरकारको मन्त्री परिषदको निर्णय बनाएर चाहिँ गाउँपालिकाको नाममा हामीले ल्याउनु पर्थ्यो। तर हामीले चाहिँ कार्यपालिकाको बैठकबाट त्यो जग्गालाई चाहिँ अगाडि बढाउने निर्णय गर्न नसकेका कारणले हामीले चाहिँ भीमसेन प्राविको जग्गालाई चाहिँ गाउँपालिकाको केन्द्र बनाउनको लागि सकेका छैनौँ र अहिले
आउने साउन 1 गतेदेखि गाउँपालिकाका केही शाखाहरूलाई चाहिँ भीमसेन प्रणालीमा व्यवस्थापन गर्ने र सेवा सञ्चालन गर्नको लागि चाहिँ मर्मसम्मानको काम सुरुवात भएको छ। त्यसकारणले पनि हामीले कार्यपालिकाको बैठकले निर्णय गर्न नसकेको कारणले भीमसेन प्रणालीको जग्गालाई चाहिँ हामीले प्रक्रियागत ढङ्गले चाहिँ अगाडि बढाउन नसकेको कुरा म यहाँको बिचमा जानकारी गराउँछु। सँगै हामीले हिजो काठेखोला गाउँपालिका स्तरीय राजनैतिक दलका प्रमुखहरूको पनि बैठक राख्यौँ। बागलुङका अथवा नेपालभरिका 753वटा स्थानीय तहले यो सर्वदलीय संविधानको संरचना छैन। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 मा अब यो सर्वदलीय संयन्त्र भन्ने छैन। अब राजनीतिक दलहरूसँग चाहिँ यो परिषदको सन्दर्भमा गाउँपालिकाका सन्दर्भमा चाहिँ संवाद गर्नु जरुरी छैन भन्दै पनि हामी यस्तो गाउँपालिका हौ, हामी यो नवौं गाउँसभामा आइरहँदा प्रत्येक गाउँसभाको पूर्व सन्ध्यामा पालिका स्तरीय राजनीतिक दलका प्रमुख जीवहरूको चाहिँ राय सल्लाह लिएर चाहिँ हामीले चाहिँ नीति तथा कार्यक्रम बजेट यहाँहरूको बिचमा ल्याएका छौँ। हामीले त्यो कार्यक्रम पनि हिजो सम्पन्न गऱ्यौँ र उहाँहरूले पनि अरू केही जिज्ञासा राख्नु भएको थिएन। यही प्रशासनिक भवन किन बन्न सकेन भन्ने कुरा चाहिँ उठाउनु भएको थियो र मैले त्यही ढङ्गले चाहिँ कार्यपालिकाको बैठकले निर्णय नगरेसम्म चाहिँ विद्यालयको जग्गा गाउँपालिकाको नाममा आउने प्रक्रियामा जानलाई चाहिँ अवरोध भएको कारणले चाहिँ हामीले यो काम अगाडि बढाउन सकेनौँ। मैले यहाँलाई यही जानकारी गराएँ। हाम्रो खडकजीले धेरै विषयवस्तु उठाउनु भएको छ र यो विषयवस्तुमा मैले चाहिँ जवाफ दिनुभन्दा पनि हामीले चाहिँ केही डकुमेन्टमा करेक्सन गर्नुपर्ने देखिन्छ र यी हाम्रो नीति तथा कार्यक्रममा कतै अङ्कगणित कतै शुद्धाशुद्धि हुन सक्छन्। ती विषयमा चाहिँ हामी यही सभा मार्फत हामी चाहिँ यसलाई चाहिँ परिमार्जन गरेर यसलाई तथ्याङ्कीय हिसाबले अपडेट गराएर हामी चाहिँ यसलाई फाइनल रूप दिनेछौँ भन्ने कुराहरू म यहाँको बिचमा राख्न चाहन्छु। र यो ढलानको काम जुन मैले तथ्याङ्क लिएको छु र मैले जुन प्रस्तुत गरेको छु, मलाई लाग्छ हाम्रो मनोजीले प्रत्येक वार्ड अध्यक्षलाई चाहिँ कति मिटर हो भनेर चाहिँ उहाँले चाहिँ सोचेरै मलाई यो रेकर्ड दिनुभएको। म नाप्न गएको होइन, हाम्रो कर्मचारी साथीहरू चाहिँ कति ढलान गर्नुभयो भनेर चाहिँ नाप्न जानुभएको होइन। तपाईँहरू वार्ड अध्यक्ष र जनप्रतिनिधि साथीहरूले दिएको तथ्याङ्ककै आधारमा चाहिँ हामीले गाउँपालिकामा चाहिँ यति ढलान गऱ्यौँ यति कालोपत्रे गऱ्यौँ भनेर चाहिँ यो हाम्रो चाहिँ समीक्षात्मक प्रगतिमा चाहिँ राख्न खोजेको हो। र अर्को कुरा, उहाँले चाहिँ पटक पटक खालि गाउँसभा हुने बेलामा यो सार्वजनिक लेखा समितिको कुरा गर्नुहुन्छ। गाउँपालिकाको बैठकमा हामीले गर्न सक्ने कुरालाई चाहिँ यो गाउँसभाको बैठकमा गर्न त्यति सान्दर्भिक हुँदैन कि आउने कार्यपालिकाको बैठकमा तपाईँले नै राख्नुहोस् न बैठकको एजेन्डा सहित हामी छलफल गरौँ। 16 जना साथीहरू हामी छौँ। सार्वजनिक लेखा समिति गठन किन गर्न नसक्ने? तपाईँहरू चाहिँ कहिल्यै पनि मलाई लाग्छ यो वर्ष मात्र होइन हरेक वर्ष चाहिँ गाउँ सभाको बैठकमा चाहिँ उहाँले चाहिँ यो किन गर्न सकेन भन्ने कुरा हो। गर्न नसकिने भनेको त तपाईँ हामी नै हो। स्थानीय सरकार भनेको प्रतिपक्ष विहीन हो। नेपालको संविधानले यो स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकार स्वायत्त छ। यसको प्रतिपक्ष हुँदैन, दल बिचमा चाहिँ यसको चाहिँ मनमुटाव हुँदैन, सबै सरकार पक्ष हो। त्यसकारणले हामी सरकार भइरहँदा सरकारका कमी कमजोरी औलाउन भन्दा पनि हामीले यो खालले चाहिँ गर्न सक्यौँ भने यसलाई चाहिँ हामीले चाहिँ प्रतिफलमुखी परिणाममुखी बनाउन सकिन्छ। त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यस्ता खालका अझै पनि समितिहरू गठन गर्नु छ, हामीले चाहिँ कार्यक्रम गर्नु छ भने कार्यपालिकाको बैठकमा छलफल गरौँ, बहस गरौँ। तपाईँ सर्वदा यहाँ चाहिँ ढोका छ। अर्को यो औद्योगिक ग्रहको कुरा चाहिँ कुन बाटो चाहिँ निर्णय गरेर गयो भन्ने कुरा पनि गर्नुभएको थियो। हामीले असोजको 13 गते कार्यपालिकाको बैठकले रेसालाई चाहिँ औद्योगिक ग्राममा सिफारिस गरेको छ। हामीले चाहिँ यो हचुवाको भरमा नीति तथा कार्यक्रममा ल्याएको होइन। असोजको 13 गते कार्यपालिकाको बैठकले सिफारिस गरेको छ र सङ्घीय सरकारले अहिले 94 लाख रुपियाँ 92 लाख रुपियाँ चाहिँ यसको पूर्वाधार निर्माणको लागि पैसा पठाएको छ र यो काम अगाडि बढाइएको छ। त्यस्तै यो
पर्यटकीय पूर्वाधारका कुराहरू अथवा पर्यटकीय स्थानहरू चाहिँ केही छुट्न सक्छन्। असाध्यै राम्रो कुरा उठाउनु भएको छ। अन्य ठाउँका पनि यस्ता सम्भावना बोकेका ठाउँ छन् भने हामीले चाहिँ यो नीति तथा कार्यक्रममा र हाम्रो चाहिँ यो कार्य प्रगतिमा समावेश गर्न सकिन्छ। हामीले चाहिँ यो वर्ष के अरे आगामी वर्ष 78-79 हामीले चाहिँ एउटा गाउँपालिकाको पब्लिकेसन एउटा पुस्तक हामीले चाहिँ निर्माण गर्छौँ। यसमा चाहिँ सबै जनप्रतिनिधि साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। हामी 5 वर्ष काठे खोलामा रहँदै गर्दा काठे खोलालाई चाहिँ आहा भन्ने र काठे खोलामा गएर हेर्न लायक के काम गर्न सक्यौँ त्यो गतिविधि प्रकाशन गर्ने गरी हामी चाहिँ एउटा पुस्तक प्रकाशन गर्छौँ र हामीले चाहिँ डकुमेन्ट्रीले चाहिँ धेरै कुराहरू समेट्न सक्दैन र नसकेका कुराहरू चाहिँ हामीले चाहिँ पुस्तक मार्फत चाहिँ पब्लिकेसन गर्ने र त्यसलाई पनि पुस महिनाभित्र सक्ने गरी हामीले चाहिँ काम थालनी गर्छौँ। नीति तथा कार्यक्रममा पनि उल्लेख गरिएको छ। बजेट व्यवस्थापन उपाध्यक्षज्यूले गरिसक्नु भएको छ। त्यसकारणले यो कामहरू चाहिँ हामी अगाडि बढाउने कुराहरू म अवगत गराउन चाहन्छु। वार्ड नम्बर 5 को वडाध्यक्षले विदेशबाट फर्केका युवाहरूलाई चाहिँ रोजगारीमा जोड्न सकिएन कि भन्ने कुराकानी गर्नुभएको थियो र हामीले बजेट व्यवस्थापन नै गरेका थियौँ। व्यक्तिका, सार्वजनिक सङ्घ सङ्गठनका र अन्य कुनै निकायका बाँझो जग्गा व्यवस्थापन गरौँ र बाँझो जग्गा व्यवस्थापन गरिसके पछाडि विदेशबाट होस् अथवा स्वदेशमै कोभिडका कारण चाहिँ रोजगार गुमाएका चाहिँ सबै साथीहरूले चाहिँ उहाँहरूलाई एउटा अनुदान र प्रविधि हस्तान्तरण गरेर चाहिँ रोजगारमूलक कार्यक्रम सञ्चालन गरौँ भन्दा हामीले यो काम अगाडि बढाउन सकेनौँ। हामी सबै कार्यपालिका, हामी सभासद सबैको कमजोरी हो। हामीले चाहिँ खाली जग्गा चाहिँ यहाँ छ, यो खालले चाहिँ प्रविधि हस्तान्तरण गरिसके पछाडि विदेशमा आएर चाहिँ रोजगारीमा जोडिन सक्छन् भन्ने हिसाबले चाहिँ आकलन गरेका थियौँ, तर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकेनौँ र हामीले कतिपय वार्डमा प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले ती बेरोजगारहरूलाई चाहिँ जोडेका छौँ। अघि सामाजिक विकास समितिको संयोजक र पूर्वाधार समितिको संयोजकले पनि भनिसक्नु भएको छ। म टिकाराम दाइलाई त्यही अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी कसरी भयो भन्ने कुरा। सबैभन्दा ठुलो कुरो हामीले चाहिँ काठे खोला गाउँपालिकामा चाहिँ हाम्रा यो प्रधानमन्त्री रोजगार कार्यक्रममा संलग्न हुने शाखाका साथीहरूलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकौशलताले गर्दा काठे खोला गाउँपालिकाले थप 52 लाख रुपियाँ चाहिँ ल्याउन सकेको थियो र हामीले त्यो कामको प्रभावकारिता हेर्ने हो भने हामी ठाउँ ठाउँमा पद मार्गहरू भइसकेका छन्। वडाध्यक्षज्यूले चाहिँ त्यो कार्यक्रमबाट चाहिँ रोजगार संयोजकज्यू र त्यसको चाहिँ प्राविधिक साथीहरूले चाहिँ ठुलो मेहनत गर्नुभएको छ र हामीले वडाध्यक्षज्यूहरूले पनि त्यो काम श्रमिकको ज्यालामा माथि खर्च गर्ने, तर उसलाई त्यहाँबाट चाहिँ किन्ने ढुङ्गा ढुवानीको लागि चाहिँ समस्या थियो, तर उहाँहरूले चाहिँ स्थानीय रूपमा चाहिँ व्यवस्थापन गरेर यसलाई असाध्यै प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गर्नुभएको छ र आगामी दिनमा पनि यो कार्यक्रम त्यसै गरी जोडिनेछ भन्ने कुराहरू जानकारी गराउँछु। र हामीले अहिले पनि अघि हिजो चुना सरले भन्दै हुनुहुन्थ्यो, यो प्रधानमन्त्री रोजगार कार्यक्रमका सन्दर्भमा सहसचिव स्तरको मिटिङमा हाम्रो प्रमुख प्रशासकीय सह चाहिँ सहभागिता हुनुभएको छ। यसका सन्दर्भमा चाहिँ धेरै उहाँले चाहिँ कुराकानी अगाडि बढाउनु भएको छ। मलाई लाग्छ यो वर्ष कार्यान्वयन हुने क्रममा श्रमिकहरूको ज्याला मात्र नभएर कार्यक्रममा गर्ने प्रशासन अथवा औजार अथवा त्यो सामग्री खरिदको लागि पनि केही पैसा आउन सकेन भने पनि हामीले चाहिँ वार्डले यही आगामी बजेटबाट चाहिँ व्यवस्थापन गरेर यसलाई हामीले चाहिँ बेरोजगारहरूलाई हामीले रोजगार सृजना गर्नुपर्छ। मलाई लाग्छ 517बाट चाहिँ केही बढ्न सक्छ ज्यालाहरू, तर पनि नबढे पनि हाम्रो श्रमिकहरूको चाहिँ एउटा श्रमिकको चाहिँ 100 दिन अथवा 100 दिन नपुर्याए पनि उसले चाहिँ 43,000 उसको खातामा गएको छ। मैले धेरै ठाउँमा चाहिँ भेटेको छु। तपाईँ यो कार्यक्रमबाट चाहिँ कति खुसी हुनुभएको छ भन्दा असाध्यै खुसी छौँ सर। यो कार्यक्रम सहज ढङ्गले चाहिँ सञ्चालन गर्छौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन ल्याउनुहोस्, हामी काम गर्न चाहिँ तयार छौँ भन्ने कुरा हामी गर्नुभएको थियो। र त्यस्तै गरी यो गरी तपाईँको वार्डबाट यतिजना पठाउनुहोस्, तपाईँको वार्डबाट यतिजना पठाउनुहोस् भनेर चाहिँ 44 जनाको नाम सिफारिस गरेर वडाध्यक्षज्यूले चाहिँ पठाइसके पछाडि त्यो 22 लाखले व्यवस्थापन गरेर हामीले चाहिँ यो काम यो आर्थिक वर्षमा सक्छौँ।
रह्यो 130 जनाको चाहिँ काम चाहिँ फेरि हामीलाई चाहिँ सशर्तमा आइसकेको छ। त्यसकारणले यो आउने वर्षमा चाहिँ यी सबै कामहरू कम्प्लिट गर्छौँ। यसको अलावा पूर्वाधार समितिको संयोजकले नि भन्नुभएको छ, हामीले चाहिँ सङ्घीय र प्रदेश सरकारको आश अथवा भर नपरिकन वार्डले नै विनियोजन गरेर 600 भन्दा माथिका खरका छानाहरू गत वर्ष नै विस्थापित गरेका थियौँ। हामीले गर्न सक्थ्यौँ। यही चालु आवाम 174 घरे परिवार गाउँपालिकाको बजेटमा नै व्यवस्थापन गर्न सक्थ्यौँ। तर सङ्घीय सरकारले यो डुप्लिकेसन हुने काम नगर्नुहोस् भनेको कारणले चाहिँ हामीले 130 घर परिवारको छानालाई चाहिँ हामीले चाहिँ विस्थापन गर्न सकेनौँ। त्यसकारणले म यहाँलाई यही जानकारी गराउँछु। र अब म सबैको जिज्ञासा मेटे जस्तो मलाई लाग्छ र म यहाँहरूलाई चाहिँ अलिक समयको चाप पनि छ। त्यसकारणले यो बिचमा म यहाँहरूलाई चाहिँ अध्यक्षद्वारा प्रस्तुत नीति तथा कार्यक्रमलाई सर्वसम्मत ढङ्गले अघि नै भनिसकेको छु मैले, केही अङ्कमा केही अक्षरमा चाहिँ फेरबदल हुने गरी सबैले गडगडा तालीद्वारा चाहिँ यसलाई पारित गर्नको लागि म यहाँलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँहरू सबैलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नीति तथा कार्यक्रम काठीखोला गाउँपालिकाको 9औं गाउँसभाको पहिलो सत्रबाट चाहिँ हामी पारित गरेका छौँ। अब छोटो यही बिचमा हामीले नीति तथा कार्यक्रममा पनि उल्लेख गरेका छौँ र योभन्दा पहिला काठीखोला गाउँपालिकाको कार्यपालिकाको निर्णय पनि भइसकेको छ र यो कोभिड-19 का कारणले हाम्रो गाउँपालिकाका नागरिकहरू मृत्यु भएमा राहत स्वरूप चाहिँ हामीले चाहिँ 20,000 दिने कार्यपालिकाको निर्णय भएको हिसाबले हामी आज यो सुरुवात गर्दैछौँ र काठीखोला गाउँपालिका वार्ड नम्बर 5 बस्ने 50 वर्षको लक्ष्मी कडेल 2078 जेठ 1 गते गण्डकी मेडिकल कलेजमा चाहिँ उपचार गर्दा गर्दै हामीले उहाँलाई चाहिँ बचाउन सकेनौँ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामीले चाहिँ गाउँपालिकाको निर्णय अनुसार रु 20,000 हस्तान्तरण गर्छौँ